नमस्कार जीपीएचएस पोडकास्ट हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूमा म यसै विद्यालयमा अध्ययनरत छात्रा सोनिया चन्द आज हजुरहरूको माझमा आइसकेकी छु र आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ नेपालकै चलचित्र क्षेत्रकी नेपालकी चलचित्र क्षेत्रकी दिग्गज अभिनेत्री अथवा नयाँ दिग्गज अभिनेत्री पशुपति रायज्यू र नयाँ एकदमै ह्यान्डसम क्युट बाल कलाकार प्रशान्त राई आउनु हुनुहुन्छ उहाँलाई आउनु स्वागत गरौँ है त स्वागत छ म्याम हजुरलाई यसकार थ्याङ्क यू सो मच स्वागत छ भाइ हजुर सर्वप्रथम त हजुरलाई यस कार्यक्रममा आइदिनु भएकोमा एकदमै मेरो व्यक्तिगत तर्फबाट मात्रै नभएर होल जिपिएचएस फ्यामिलीबाट एकदमै धन्यवाद दिन चाहन्छु र कस्तो आइरहेको छ म्याम हजुरलाई आफ्नो छोरा अब क्यारेक्टर रूपमा भन्नुपर्दाखेरि आफ्नो छोरा बिन्द्रीको स्कुलमा आएर यसरी बोल्नु पाउँदाखेरि मैले एकदमै नयाँ अनुभव मेरो लागि चाहिँ यो पोडकास्ट अब उनीहरूले अरू पोडकास्टहरूमा गइरहेको होइन अनि अब अहिले भाइ बहिनीले पोडकास्ट चलाउनुहुन्छ भन्ने थाहा पाउँदाखेरि म्यामले भन्नुभयो कला म्यामले अनि म चाहिँ दङ्ग परेको थिएँ यहाँनिर आउनुपर्छ भन्ने भएको थियो होइन अनि आएर अहिले यसरी कुरा गर्दा त्यसमा चाहिँ पनि पर्सनको आफ्नै स्कुल होइन उसको आफ्नो यो त एउटा होम ग्राउन्ड जस्तो हो नि त उसलाई अनि त्यो भएर एकदम चलि पनि रहेछ अनि उसको स्कुल त म आइरहन्छु अरू बेला पनि प्यारेन्ट्स डेहरूमा अरू अरू कार्यक्रममा आइरहन्छु जस्तो तर उसकै स्कुलमा आएर यस्तो पोडकास्टमा बोल्नु पाउँदा रमाइलो हुन्छ भन्ने लागिरहेछ मलाई अझै हजुर अनि बिन्द्रे कस्तो लागिरहेछ राम्रो लागिरहेको छ हजुर म्याम हामीले जस्तै अब अहिले क्यारेक्टरको कुरा गऱ्यौँ होइन जेठको 25 गते हजुरहरूको मुभी आयो गाउँ आएको बाटो एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन हेरिसक्यो अनि हजुर हेरिसक्यो नि कस्तो राम्रो लाग्यो हजुर अस्ति हेऱ्यो एकदमै राम्रो लाग्यो अनि अलिकति अब दर्शकबिनहरू हामीले मात्र हामीले हेर्न भ्यायौँ भन्दैमा दर्शकबिनहरूले पनि नहेर्न सक्नुहुन्छ यसको बारेमा चाहिँ अलिकति बयान गरिदिनु म्याम यो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ होइन यो एउटा नेपाली मुभी एकदमै सरल होइन सहज किसिमको एउटा कथावस्तु छ जसले चाहिँ एउटा गाउँको परिवेशलाई छुन्छ होइन तर गाउँको परिवेशलाई छुइराख्दा पनि मलाई चाहिँ के लाग्छ मलाई भन्नु मन लागेको कुरा चाहिँ जति पनि यो पोडकास्ट दर्शकहरूले हेरिरहेको छ उहाँहरूले पनि यो फिल्म मुभी हेर्न जानुभयो भने कुनै न कुनै रूपले होइन जस्तै तपाईँ गाउँमै हुनु परेन हामी काठमाडौँमा होस् अथवा बुटबल जुनै पनि नेपालको कुनै पनि ठाउँ अथवा विदेशमा रहनुहुनेले चाहिँ पक्कै पनि यो फिल्मलाई चाहिँ आफ्नो कथाको रूपमा लिनुहुन्छ होला किनभने यसमा चाहिँ एउटा फ्यामिलीको कथा छ होइन बुवा छोराको कथा छ आमा छ त्यसमा हाम्रो फ्यामिली हामी त हाम्रो फ्यामिलीलाई त होइन हाम्रो नेपाललाई झन् अझ महत्त्वपूर्ण ढङ्गले हेर्छौँ नि त होइन त्यो सम्बन्धलाई कति राम्रो तरिकाले के लागेको छ त्यो सँगसँगै हाम्रो चाहिँ जस्तो हामीले डेभलपमेन्टको कुराहरू गर्छौँ होइन विकासको कुराहरू गर्छौँ त्यो विकासको कुराहरूले चाहिँ होइन मान्छेलाई चाहिँ विकास सँगसँगै आउँदाखेरि कति कुराहरू हाम्रो चाहिँ मासिँदै जान्छ हराउँदै गइरहेछ भन्ने कुराहरू पनि हुन्छ अझ म चाहिँ सानसाना भाइ बहिनीहरूले अझ हेर्नुपर्छ जस्तो लाग्छ किनभने बुवा मम्मीहरूले एउटा बच्चालाई हुर्काउनलाई कति सङ्घर्ष गर्नुहुन्छ तपाईँहरूले एउटा कुनै चिज सानो डिमान्ड गर्दा तपाईँलाई सानो चिज डिमान्ड गरे जस्तो लाग्छ होला तर त्यो डिमान्ड पुरा गर्न तपाईँको बुवा मम्मीले कति धेरै आफ्नो परिश्रमदेखि लिएर होइन कति खर्च गरिरहनु भएको छ सायद त्यो फिल्म हेरिसकेपछि एक खालको सम्मान जाग्छ होला होइन बुवा मम्मीहरूप्रति एउटा के भन्नु तपाईँलाई माया होइन स्नेह अझ धेरै जाग्छ होला होइन सँगसँगै यो फिल्म चाहिँ अरूलाई चाहिँ किनभने सम्पूर्णले हेर्नुपर्छ होला किनभने यसको चाहिँ परिवारको सम्बन्धको कुरा मात्र होइन अहिले पुरै एउटा देश आर्थिक सामाजिक होइन सबै थुप्रै कुराहरूलाई अहिले छोएर गएको छ होइन सो एकजनालाई कसैलाई बुवा आमाको सम्बन्धले छोला कसैलाई चाहिँ देशमा भएको राजनैतिक कुराहरूले छोला होइन त्यो राजनैतिक सिनारीले कस्तो गरिरहेछ त एउटा सानो एउटा निम्न वर्गीय परिवारलाई होइन काठमाडौँ बस्ने मान्छेहरूलाई पनि त्यही किसिमको जस्तो यहाँनिर मध्यम वर्गीय भनौँ न होइन मान्छेहरूलाई पनि कसरी छुन्छ सो सबै मान्छेहरूलाई यसले यो कथाले चाहिँ छोएर जान्छ जस्तो लाग्छ त्यही भएर पनि हेर्नुभएको छैन छुट्याउनु भएको छैन हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ जस्तै यहाँ कथाको सिनारियो वर्णन गर्नुभयो होइन एउटा मुभी चलचित्र निर्माण हुनको लागि एउटा कथा चाहिन्छ कथाभित्रको पनि क्यारेक्टरहरू चाहिन्छ त्यो चाहिनको लागि चाहिँ त्यो कथा अथवा फिल्म बनाउनको लागि चलचित्र बनाउनको लागि चाहिँ वातावरणले चाहिँ के कस्तो प्रभाव पार्छ त अब भनेको अहिलेको वातावरण हजुर मतलब हामी जुन सेटमा चाहिँ सुटिङ गर्छौँ त्यसको त्यो भित्रको वातावरणले चाहिँ कसरी प्रभाव पार्छ अब टेक्निकल हिसाबले भन्ने भने चाहिँ जस्तो
यो कुन समयको कथा हो हैन जस्तो भन्छ नि क्रिटिकल एनालाइसिस गर्नु भने चाहिँ कुन कथा कति कुन समयको हो त्यो हेरेर सबै त्यसको व्यवस्थापन गरेर खासगरी शूटमा गइन्छ हैन अब तर त्यहाँनिर भएको जस्तो लोकेसनले चाहिँ कसरी प्रभाव पार्छ भन्ने चाहिँ त्यहीँको सिनारियो जस्तो कथा जस्तो कुन कथा कुन समयको हो भन्ने कुरा चाहिँ अब त्यो गाउँहरू पनि हामीसँग त फरक फरक गाउँहरू छ नि त एकदमै डेभलप भइरहेको गाउँ होइन गाडी इन्टरनेट बिजुली एक्सेस भएको गाउँ पनि छ होइन तर हाम्रो कथाले कस्तो कथा भनिरहेको छ त होइन त्यस्तो ठाउँ हामीलाई त्यस्तै रियल लोकेसन भेटायौँ भने त त्यसले पनि पक्कै पनि प्रभाव पार्छ नि त किनभने हामी एज एन एक्टर पनि त्यही ठाउँ बस्नुपर्छ नि त जति सुटिङ हुन्छ त्यही पुरै दिन हामी बस्नुपर्ने हुन्छ नि त पुरै समय बस्नुपर्दाखेरि त तपाईँले पनि त्यो एउटा भोग्ने महसुस भोग्ने अथवा त्यो महसुस गर्ने ठाउँ पाउनुहुन्छ नि जस्तो हामीले सुटिङ गरेको ठाउँले चाहिँ जस्तो कसरी प्रभाव पऱ्यो भने त्यहाँ साँच्चीको बत्ती चाहिँ छ होइन एउटा बजारमा चाहिँ बत्ती आउँछ सोलर बत्ती छ अनि त्यहाँ किन्डर लाइन चाहिँ छैन अनि त्यो लाइन चाहिँ कस्तो हुन्छ नि बत्ती बिजुली बत्ती तपाईँलाई राति 2 घन्टा मात्रै आउँछ दुई घन्टामा तपाईँले सबै चिज मोबाइल चार्ज गर्ने हो कि अथवा केही क्यामराको केही चिजहरू गर्ने हो कि सबै गर्नु भने चाहिँ हामी त काठमाडौँबाट गएको मान्छेलाई होइन एउटा मान्छेलाई तपाईँलाई 2 घन्टा मात्रै इलेक्ट्रिसिटी दिन्छु भन्यो भने तपाईँले कल्पना गर्नुहोस् तपाईँको कति चिजहरू रोकिन्छ होइन हामी चाहिँ त्यति निर्भर भइसकेका छौँ होइन अनि बिजुलीमा भनेपछि त्यो कुराले पनि हामीलाई त एज एन एक्टर होइन क्यारेक्टरमा त घुस्नलाई मद्दत गर्यो नि त किनभने म पनि त्यही अन्धकारमा बसिरहेको छु त्यो उसमा बसिरहेको छु भनेपछि त्यो लोकेसनले त्यो ठाउँले कति प्रभाव पार्छ त होइन किनभने मैले पनि म काठमाडौँ बस्छु म त दिनरात मेरो लागि बिजुली छ भनेर सोच्दैन नि त जस्तो पानीको कुरा धाराको कुरा होइन पानी हामीले चाहिँ बिहानमा बेलुका आफ्नो लागि दाज माप्नु मुख धुनलाई पनि पानीले चाहिँ अभाव भएको थियो कि अनि हामी तल पँधेरामा गएर लिएर आउनु पर्थ्यो किनभने रियल लोकेसन भएन त इफ यो काठमाडौँमा हुन्थ्यो भने त्यस्तो सासानो कुराहरू त म्याटर गर्दैन थियो नि त होइन भन्नु खोजेको चाहिँ रियल लोकेसनमा जाँदाखेरि चाहिँ त्यसले चाहिँ के गर्छ भने हाम्रो त्यो बडी एन्ड माइन्डलाई पनि एक खालको त्यो ट्रेन गरे जस्तो हुन्छ होइन त्यही माहौलमा जाँदाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको क्यारेक्टरलाई हेल्प गर्यो नि त होइन त्यो भएको हिसाबले चाहिँ जुन ठाउँमा हामी जस्तो कथाले कुन ठाउँ खोजिरहेछ कुन लोकेसन खोजिरहेछ त्यो एक्ज्याक्ट लोकेसन भेट्यो भने त्यसले पक्कै पनि हेल्प चाहिँ गर्छ एक्टरलाई अनि त्यो कथालाई कसरी भन्ने भन्ने देखाउने चिजहरू छ नि क्यामरामा देखिन्छ नि त त्यो कुरालाई पक्कै हेल्प गर्छ जस्तै अहिले अब गाउँ परिवेशको कुरा भयो होइन अलिकति मैले चाहिँ मुभीमा देखेको चाहिँ एउटा ल्याङ्ग्वेज थियो होइन मैले चाहिँ देखेँ कि प्रशान्त हाम्रो भाइ हुनुहुन्छ उहाँलाई चाहिँ हजुरले एउटा डायलग भनिराख्नु भएको थियो त्यो त स्कुल नगएर के गर्छस् क भन्ने त्यस्तो वाला थियो होइन जस्तो यो क क भन्ने जुन ल्याङ्ग्वेज छ नि यसले चाहिँ त्यो डायलगलाई चाहिँ अझ एउटा मिठास दिइरहेको छ कि यो चाहिँ कुन ठाउँतिरको मतलब यो ल्याङ्ग्वेज चाहिँ कतातिर बोल्नुपर्छ बोल्ने हो त्यस्तो टाइप यो चाहिँ विशेष गरेर यो फिल्म चाहिँ परिवेश चाहिँ राई होइन राईहरूको बनाएको छ राईहरू पनि फेरि हामी राईमा पनि धेरै खालको राईहरू छ होइन जसमा त्यसमा पनि यस्तो राईको पनि बान्तावा चामलिङ थुलुङ कुलुङ भन्ने छ त्यसमा पनि बान्तावा भाषीहरूको परिवेशमा बनाएको छ बान्तावा भाषीको पनि अझ त्यसको भित्र खोजेर हेर्दाखेरि चाहिँ यो चाहिँ आमचोकतिर जहाँ हामीले सुटिङ गऱ्यौँ आमचोकतिर बोलिने भाषा कुन जिल्ला यो भोजपुर हो भोजपुर बालाङका आमचोक भन्छ होइन त्यसमा पनि फेरि हाम्रो चाहिँ सबै उसको ठाउँ हो नि त त्यो चाहिँ यसो राईहरूको पनि कस्तो हुन्छ भने जस्तो बान्तावामा पनि अब जस्तो म पनि बान्ता हो ऊ पनि बान्ता हो दया दाई पनि बान्ता हो तर बान्तावा हुँदाखेरि पनि ठाउँ र परिवेशले फेरि फरक पार्छ जस्तो यो को भनेर बोल्यो नि गर्छस् को खान्छस् को भनेर छ नि यो चाहिँ आमचोक यतातिरको बोल्ने भयो त्यहाँदेखि फेरि अर्को गाउँतिर गयो भने फेरि उनीहरूको फेरि फरक छ होइन खान्छौँ जान्छौँ खालको हुन्छ भने चाहिँ फरक फरक हुन्छ यो चाहिँ ठ्याक्कै हामीले बोलिरहेको भाषा चाहिँ बान्तावा पनि ठ्याक्कै ठाउँ भन्नुपर्दा चाहिँ बालाङ्खा आमचोक भोजपुरको आमचोकी भाषा भन्छ यसलाई होइन अनि त्यो कोहरू त्यो जुन शब्दहरू चाहिँ रमाइलो लाग्यो अथवा मिठा सुन्यो भने नि त होइन त्यसको पनि हामीले जस्तो फिल्ममा युज गर्दाखेरि चाहिँ नेपाली बोल्दाखेरि उनीहरूले किन को लाउँछन् भन्ने कुराहरू पनि हामीले धेरै खोज्यौँ हामीसँग भाषाविद हुनुहुन्थ्यो तारामणि राई भन्ने हुनुहुन्थ्यो उहाँले चाहिँ हामीले ट्रेनिङ दिनुभयो कि मतलब एउटा कुनै पनि जस्तो अहिले भर्खर म्यामले पनि भन्नु सुने मैले तपाईँ चाहिँ पश्चिमको हुनुहुन्छ अरे होइन पश्चिमको पनि त आफ्नै खालको छ नि त भाषा होइन तर पश्चिमको मान्छेले पनि यहाँ आफ्नो नेपाली भाषा यतातिरको भाषा बोल्दाखेरि अर्कै आउँछ नि त्यो त्यो के भन्छ डाइलेक्टहरू फरक हुन्छ होइन त्यो डिक्सनहरू फरक आउँछ नि त त्यो त्यस्तै हुन्छ कस्तो किन हुन्छ भन्ने कुरामा चाहिँ कुनै पनि मातृभाषा बोल्ने जसको चाहिँ मदर टङ एउटा छुट्टै छ र उसले नेपाली बोल्नुपर्छ भने चाहिँ
उसको साइकोलोजिकल थट त्यसरी नै चल्छ अरे नि त्यो भएर चाहिँ नेपाली बोल्दाखेरि उसको फरक आउँछ बिचबिचमा फरक ल्याङ्ग्वेज आउँछ किनभने हामीलाई पनि नेपाली मान्छेलाई सामान्यतः तपाईँलाई इङ्ग्लिस आउँछ भने पनि तपाईँलाई कसैले इङ्ग्लिसमा सोध्यो भने तपाईँले पहिला सोध्नु नेपालीमा कन्भर्ट गर्नुहुन्छ भने सोच्नुहुन्छ त्यसरी इङ्ग्लिसमा भन्नुहुन्छ होइन भन्नु खोजेको त्यसरी हुँदो रहेछ कुनै पनि मदर ल्याङ्ग्वेज बोल्ने मदर टङ हुने मान्छेले चाहिँ नेपाली बोल्दाखेरि चाहिँ त्यो सर्टेन त्यसको लयहरू चाहिँ नेपालीमा पनि आउने भएको हुनाले हामीले त्यो को जान्छौँ को खान्छौँ को त्यस्तो भएको यस्तो यस्तो ल्याङ्ग्वेज चाहिँ पूर्वतिरको हुँदो रहेछ हाम्रो पश्चिमतिरको ल्याङ्ग्वेज चाहिँ के गर्न गरे होला के मरे होला त्यस्तो त्यस्तो ल्याङ्ग्वेजहरू बोल्नुहुन्छ अनि अर्को कुरा रहेको छ हामीले युट्युबमा सर्च गर्दाखेरि गाउँ आएको बाटो सर्च गर्दाखेरि जस्तै एउटा राई माइलाले गाउँ छोड्यो भन्ने वाला सङ आउँछ तर अस्ति मैले नोटिस गरेको मुभी हेर्दाखेरि चाहिँ त्यो गीत आएन किन होला त्यो अहिले एकदम चर्चाको विषयमा छ खास यस्तो यो फिल्म निर्माण भएको त 2-3 वर्ष भयो नि त यो लास्ट इयर चाहिँ इन्टरनेसनली पनि घुमिसकेको छ यो फिल्मको एउटा फर्मेट फुल लेन्थ भइसकेको छ सबै कुरा भइसकेको छ यो राई माइलाले गाउँ छोड्यो भने चाहिँ यो चाहिँ प्रमोसन गीत मात्रै हो अनि यसलाई चाहिँ जे पाइ त्यही तरिकाले घुसाउन मिल्दैन काहीँ पनि मिल्दैन होइन त्यो पुरै फिल्म हेरेर लेख्नुभएको श्रवण कवि श्रवण मुकालुङले लेख्नुभएको होइन अनि त्यो भएको हिसाबले चाहिँ उहाँले त्यो फिल्म हेरिसकेपछि फिल्मको त्यो एसेन्स आउने गरिकन सार आउने गरिकन लेख्नुभएको हो तर मुभीमा कहीँ राख्न भनेर गरेको होइन यो प्रमोसनल भिडियो जस्तो भएको हिसाबले चाहिँ त्यो फिल्ममा कहीँ पनि आउँदैन जस्तै हजुरले अहिलेदेखि अहिलेसम्म धेरै थिएटरहरूमा मुभीहरूमा काम गरिसक्नुभयो जस्तै बाटो अरोड टु डेट भन्ने अनि त्यसपछि कबड्डीको त हइट भन्ने डायलग फेमस भएर त्यसमा हजुरलाई मैले देखेको थिएँ एकदमै राम्रो लाग्यो आज भेट हुँदाखेरि अनि त्यसपछि कबड्डी 3 अनि अहिले गाउँ आएको बाटो हल्काराहरू यस्तो मुभीहरू खेलिराख्नु भएको छ राम्रो राम्रो के अरे प्रोजेक्टहरू प्रेजेन्ट गरिराख्नु भएको छ होइन अनि अब यति गर्दा चाहिँ हजुरहरूले यति धेरै मुभीमा काम गरिसक्नुभयो अहिलेसम्म अनि अहिलेसम्मको सिनारियोमा चाहिँ कुन चाहिँ आफ्नो को एक्टर चाहिँ एकदम सपोर्टिभ हम्बल देख्नुहुन्छ हजुरले यस्तो छ मैले मोस्टली गरेको फिल्महरूमा चाहिँ हेर्ने भने मैले एकदम नजिकबाट चिनेको थिएटर पनि सँगै काम गरेको मान्छेहरू नै छ अहिलेसम्मको सिनारियोमा अहिले यति काम गरेँ त्यो भएको हिसाबले चाहिँ मैले चाहिँ को एकदमै बढी हम्बल तपाईँ यस्तो भन्ने हुँदैन किनभने हामी चाहिँ थिएटरमा चाहिँ सँगै काम गर्ने भएको हुनाले हाम्रो एकअर्काको नेचर पनि थाहा भइसकेको हुन्छ नि त सो त्यो भएको हिसाबले चाहिँ त्यस्तो त्यो गाह्रो हुने भने कोहीसँग भएन त्यस्तो हम्बल भने भनेको सबैजना एकदम कोअपरेटिभ हुनुहुन्छ उहाँले चाहिँ आफूले गर्ने चाहिँ त्यस्तो छैन सबै नै ठिक हुनुहुन्छ यो भनेर छुटाउनु मिल्दैन होला किनभने एकअर्कालाई हामी पहिल्यैदेखि चिनेको छौँ नि त त्यो भएर सबैसँग एकदम सहज लाग्छ मलाई चाहिँ अब जाउँ थोरै प्रसान्त भाइसँग कस्तो लागिरहेको छ अहिले कस्तो अनि त्यसपछि अब मुभी रिलिज हुनुभन्दा पहिला गोल्डन पिक आउँदाखेरि अहिले गोल्डन पिक आउँदा कस्तो फिल भइरहेको छ अर्कै भइरहेको छ ए कस्तो अर्कै मतलब पहिला कस्तो हुन्थ्यो अहिले कस्तो फर्स्ट टाइम आउँदाखेरि कस्तो कस्तो लाग्छ अहिले फेमस भएर ह्यान्डसम भएर आएको अनि सबैजनाले केही साथीहरूसँग भेट्यो छैन छुट्टी भइसकेर घर ए रेबिका म्यामसँग जेनी दिदी माथि भेटेको ए भेटेको छ अनि त्यसपछि जहिले टिभीमा देख्नुहुने यति राम्री म्याम अनि त्यसपछि त्यति राम्रो दयाङ राई सरलाई आफ्नो बाबा आमाको रूपमा पाउँदाखेरि मुभीमा पाउँदाखेरि तिमीलाई कस्तो फिल भएको थियो नो रियाक्सन ए अनि त्यसपछि सर्वप्रथम सुरुमा मुभी हलमा गएर आफ्नो मुभी हेर्दाखेरि चाहिँ फन्नी ए हजुर हजुर म्याम अनि अहिलेको सिनारियोमा धेरै मान्छेहरू नयाँ नयाँ मान्छेहरू मुभीतिर अथवा चलचित्र क्षेत्रतिर आइराख्नु भएको छ जस्तै अब मलाई एक्ट्रेस बन्न मन छ अब म सुरुमा के गरेर जाँदाखेरि चाहिँ सजिलो हुन्छ के कुरा चाहिँ सिक्नुपर्ने हुन्छ पहिलो कुरो त अब के छ भने जस्तो बच्चाहरू जस्तो पर्सन छ होइन हजुर जस्तो तपाईँ हुनुहुन्छ तपाईँको उमेरहरू भनेको चाहिँ अहिले चाहिँ तपाईँहरू छिटो इन्फ्लुएन्स भइहाल्छ होइन यो पनि गर्नु मन लाग्छ त्यो पनि गर्नु मन लाग्छ होइन सबै चिज गर्नु मन लाग्छ अहिले एक्टर बन्न मन लाग्छ एकछिनमा डक्टर बन्न मन लाग्छ होइन इन्जिनियर बन्न मन लाग्छ सिङ्गर बन्न मन लाग्छ भनेको चाहिँ यो उमेर चाहिँ तपाईँहरूको चाहिँ एक्सप्लोर गर्ने हो
स्कुलमा एक्स्ट्रा करिकुलमहरू हुन्छ नि, एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ नि, सबैमा भाग लिने हो. तपाईँले अहिले चाहिँ जस्तो प्रशान्तले अहिले एकदम राम्रो एक्टिङ गर्यो होइन, राम्रो गर्यो उसले, उसको तर पहिलो प्राथमिकता भनेको उसको प्रायोरिटी भनेको उसको पढाइ हुनुपर्छ होइन. उसले एकदम अहिले राम्रो अभिनय गर्यो भनेर उसले अब पछि पनि एकदमै राम्रो अभिनेता हुन्छ भन्ने कुनै पनि त्यस्तो ग्यारेन्टी छैन. तर उसले पढ्दै गएपछि उसले मेन कुरो भनेको चाहिँ पहिला सुरुमा अहिलेको उमेरको बच्चा बच्चीले के बनाएको छ नि, सबै कुरामा इन्ट्रेस्ट राख्ने, सबै कुरा गर्ने, एक्सप्लोर गर्ने, एक्सप्लोर गर्दै जाने, एक्सप्लोर गर्दै जाने. तपाईँलाई के कुरामा इच्छा लाग्छ तपाईँले बिस्तारै आफू खुटाउँदै जानुहुन्छ त्यसलाई होइन, पहिलाउँदै जानुहुन्छ, भेटाउँदै जानुहुन्छ. तपाईँलाई अहिले तुरुन्त एक महिनामा लाग्न सक्छ कि ए म त भयङ्कर डान्सर हुन्छु, सिक्नुहोस् डान्स, सिक्नुहोस् सिङ्गिङ गर्नु लाग्छ, सिङ्गिङको प्र्याक्टिस गर्नुहोस्, सिक्नुहोस् होइन. बिस्तारै पढाइ सँगसँगै तपाईँलाई त्यो चिजहरूलाई लाँदै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के चाहिँ हुनुहुन्छ भने जस्तो एसएलसी एसएई दिनुहुन्छ, कलेजहरू गर्नु, त्यसपछि तपाईँहरूको एउटा उमेर आउँछ कि ए मलाई चाहिँ के चाहिएको रहेछ भनेर पाउनुहुन्छ. तर अहिले नै चाहिँ म यही बन्छु अथवा यही मात्रै गर्छु भनेर भन्दा पनि मलाई चाहिँ के भन्नु मन लाग्छ भने एक्सप्लोर गर्नुहोस् तपाईँलाई जे जे मन लाग्छ. कसैलाई स्पोर्ट मन पर्दै पर्दै पर्दैन ठिक छ, तर अरू कुरा त मनपर्छ भनेको जति पनि स्कुलमा एक्स्ट्रा करिकुलमहरू हुन्छ जस्तो के भन्छ एसए प्रतियोगिताहरू हुन्छ होइन, धेरै हुन्छ होला, पोइमहरू हुन्छ, सबै कुरा चाहिँ एक्सप्लोर गर्नुहोस् भन्छु म चाहिँ होइन. तर अहिलेदेखि लाग्छ कि होइन म एक्टिङमा चाहिँ राम्रै गर्छु, मलाई एक्टर बन्न मन छ भन्यो भने यहाँनिर पनि छ ड्रामा क्लासेसहरू हुन्छ होइन, त्यो ड्रामाहरू गर्न जाने, अब कुरा गर्ने, जस्तो ड्रामाहरू हेर्न जाने, आफ्नो प्यारेन्ट्सहरूलाई भन्ने ड्रामाहरू छ भने म हेर्न चाहन्छु भन्ने, टिचर्सहरूसँग कुरा गर्ने होइन, त्यस्तो कुनै पनि त्यस्तो. अहिले त फेरि काठमाडौँमा त धेरै हुन्छ, वर्कसपहरू हुन्छ सर्टेन टाइमको लागि हुन्छ, हप्ता दिन 15 दिनको लागि हुन्छ, त्यस्तोमा एक्सप्लोर गर्ने जाने. अहिलेको तपाईँलाई सेमिनार सेमिनार हुन्छ, तपाईँलाई अहिले एकदम मन परिरहेछ ऊ म त एक्टिङमै लाग्छु भने जस्तो लाग्छ, तर त्यहाँ जानुहोस् वर्कसपमा भाग लिनुहोस् तपाईँलाई के लाग्छ नयाँ अर्को डाइमेन्सन खुल्छ कि बा ए होइन मलाई त एक्टिङ भनेर गएको थिएँ तर त्यहाँ त मलाई त नाटक ड्रामा पो लेख्न मन रहेछ भन्ने पनि हुनसक्छ कि. सो एक्सप्लोर गर्ने सबै चिज एक्सप्लोर गर्ने के गर्न मन लाग्छ तपाईँलाई होइन. तर तपाईँलाई लाग्छ कि होइन मलाई अहिलेदेखि एक्टिङै हुन्छ भने जस्तो लाग्नलाई मान्छेलाई चाहिँ के भन्छु भने तपाईँ ड्रामा हेर्नुहोस् होइन, धेरैभन्दा ड्रामा हेर्नुहोस्, ड्रामाको बारेमा कुरा गर्नुहोस् अनि त्यो सेमिनार वर्कसपहरू भाग लिने गर्नुहोस् होइन. तर त्यति भनिराख्दाखेरि चाहिँ पहिलो प्रायोरिटी चाहिँ तपाईँको अहिले चाहिँ पढाइ हुनुपर्छ है. पढाइमा चाहिँ एकदमै डिस्ट्रिङ्सन एकदमै ल्याउँछु भन्ने होइन, तर सर्टेन लेभलको पढाइ चाहिँ एकदमै आवश्यक छ, त्यो सबै क्षेत्रको लागि एकदमै आवश्यक छ, त्यो पढ्नुपर्छ. अनि अहिलेको अब यदि अहिले मुभीहरू पनि धेरै आइरहेको छन् होइन, हजुरले थिएटरमा नै काम गर्नुभयो, अब यसमा मुभी र थिएटरमा चाहिँ के डिफ्रेन्स छ त म्याम? मुभी र थिएटरमा भनेको डिफ्रेन्स भनेको टेक्निकल होइन, टेक्निकल टर्म्सहरूको कुरा आउँछ. जस्तो मुभीमा क्यामेरा हुन्छ होइन, लाइट हुन्छ, सबै कुराहरू चाहिँ तपाईँलाई भनौँ न त्यो कुरा चाहिँ जस्तो सुटिङ भइसकेपछि पनि धेरै कामहरू पोस्टमा कामहरू हुन्छ होइन. नाटक भनेको चाहिँ नाटकमा चाहिँ के हुन्छ भने नाटकमा चाहिँ तपाईँको माध्यम एक्टरको माध्यम होइन, स्टेजमा जब एक्टर आउँछ होइन, एक्टर आएर उसले काम सुरु गर्छ, त्यो लाइटको कुरा लाइट पनि हुन्छ, त्यहाँ लाइट सबै कुरा आउँछ, तर टेक्निकल कुरा मात्रै फरक छ होला जस्तो लाग्छ. किनभने जस्तो क्यामेरामा तपाईँले एक्टिङ गर्नु र सबैको लागि लाइभ पर्फर्म गर्नुमा चाहिँ फरक छ. किनभने त्यसको टेक्निकल हिसाबले कस्तो हुन्छ भने स्टेजमा तपाईँ उत्रिसकेपछि तपाईँले फ्रन्ट रोको मान्छेलाई जति स्वर तपाईँको इमोसन पुऱ्याउनुहुन्छ नि त्यति नै तपाईँले ब्याक स्टेजमा पछाडि सबैभन्दा लास्टमा रोममा बस्ने मान्छेलाई पनि पुऱ्याउनु पऱ्यो, त्यो इमोसन तपाईँको जेस्चर पोस्चर देखिनु पऱ्यो. तर फिल्म भनेको चाहिँ के हो भने क्यामेराको होइन, डिरेक्टरको माध्यम हो, क्यामेराले हेर्छ, क्यामेराले के देखाउन खोजेको क्यामेराले खिचिन्छ होइन. सो तपाईँले चाहिँ गर्नुपर्ने के भने क्यामेराको लागि मात्रै एक्टिङ गर्नुपर्छ भनेको टेक्निकल एक्सपेक्ट हेर्दाखेरि चाहिँ थोरै अलिकति कन्सियस बडी हुनुपर्छ फिल्मको लागि चाहिँ होइन, तर स्टोरी पनि हुनु पऱ्यो. जस्तो थिएटरमा चाहिँ एक्टिङ गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँ चाहिँ कथा सुरुदेखि अन्त्यसम्म एकैचोटि बग्छ नि त, फिल्ममा त कस्तो हुन्छ कट हुन्छ होइन, जस्तो सुरुको सिन आज खिच्यो भने त्यो अन्त्यको सिन बिचमा आएर पनि खिच्न सकिन्छ होइन, त्यस्तो हुन्छ भनेको इमोसनको त्यो उतार चढाव चाहिँ थाहा हुनु पऱ्यो होइन. नाटकमा चाहिँ के हुन्छ सरल बगेपछि सिक्थ्यो होइन, सो त्यस्तो धेरै फरक केही पनि छैन, त्यही मास अडियन्स फिल्मको हुन्छ, थोरै अडियन्स एक्ट थिएटरको हुन्छ. अनि थिएटरमा चाहिँ मोस्टली तपाईँले चाहिँ एकदमै धेरै प्यासन एकदम धेरै हुनुपर्छ, प्यासन एकदम प्यासन लिइराख्नुहोस्, किनभने हामीले एक दुई महिनादेखि
एउटै चिज कन्टिन्यू रिहर्सल गरेछ अनि सो पनि कति चल्ने हो त्यो कन्टिन्यू गर्नुपर्छ तर फिल्ममा चाहिँ हामीले सर्टेन एक महिना जस्तो रिहर्सल गऱ्यौँ भने एक सर्ट अथवा सुटिङ गर्नु परेन नि त होइन गर्नु परेन भन्नुको चाहिँ सजिलो गाह्रो दुइटै उस्तो उस्तै हो जस्तो लाग्छ मलाई चाहिँ अनि अहिलेको सिनारियोमा चाहिँ अब हेर्नुपर्दाखेरि एक्ट्रेस एक्टर भएपछि एकदमै मान्छेहरू बोल्ड हुने अनि त्यसपछि एकदम अहिलेको छ नि अब जुन चटक पटक गरेर हिँड्नुपर्ने त्यस्तो खालको छ अनि मैले कतिपय हजुरहरू जस्तैहरूलाई मैले देखेँ होइन दयाङ राई सर अनि त्यसपछि एकजना मिरुना राई भन्ने हुनुहुन्छ ए मेरो मगर भन्ने सरी मगर भन्ने हुनुहुन्छ अनि हजुर एकदमै सिम्पल देखिनुहुन्छ त्यसको चाहिँ के कारण छ त्यस्तो हो फेरि त्यसको यो मान्छेको व्यक्तिगत चोइसको कुरा आउँछ यो चाहिँ होइन अनि मान्छेले चाहिँ फिल्म अथवा नाटकलाई चाहिँ ग्ल्यामर्सको रूपमा हेर्छ ग्ल्यामर्स हो ग्ल्यामर्स भनेको नराम्रो होइन होइन भनेको त्यसको एक खालको आफ्नै सौन्दर्य छ होइन तर भन्नु खोजेको चाहिँ मान्छेको पहिरन लाउने तरिका अथवा लाउने भन्ने कुरा चाहिँ उसको व्यक्तिगत आफ्नो एकदम स्वच्छ विचार आफ्नो आफ्नो भन्नु स्वतन्त्र विचार हो जस्तो लाग्छ मलाई चाहिँ अनि पहिरनसँग चाहिँ मलाई त्यो एकदमै जान मन चाहिँ किन लाग्दैन भने हामीले चाहिँ पहिरन हेरेर चाहिँ मान्छेलाई जज गर्नु हुँदैन किनभने कसै कसै चाहिँ किनभने उनीहरूको अपब्रिङिङ त्यसरी नै भएको हुन्छ उनीहरू यहाँको मान्छेलाई उनीहरूलाई जसरी उनीहरूले इन्फ्लुएन्स भएर आफ्नो अरूको लुगाहरू लाउन मन लाग्छ भने अरू वेस्टर्न स्टाइलको लुगा लाउनु उनलाई त्यो कन्फिडेन्स छ ऊ आफू चाहिँ एकदमै त्यो कुरामा चाहिँ उहाँ सजिलो फिल हुन्छ भने चाहिँ त्यसमा चाहिँ हामीले कमेन्ट गर्नु हुँदैन जस्तो लाग्छ होइन जस्तो हाम्रो कुराहरूमा चाहिँ के हुन्छ नि हामी चाहिँ यस्तो भयो होला हामी मोस्टली चाहिँ अब थिएटर ब्याकग्राउन्ड भएको मान्छेहरूको चाहिँ अलिकति सिम्प्लिसिटी नै बढी हुन्छ होला किन भन्दाखेरि हामी चाहिँ थिएटरमा एकदम धेरै काम गर्नुपर्छ क्या एकदम धेरै किन भन्दाखेरि जस्तो एउटा कुनै पनि नाटक हामीले तयार गर्नुपऱ्यो भने तपाईँ एक महिनासम्म तपाईँले लगभग त्यो डेली रिहर्सल्स गर्दाखेरि तपाईँ एकदमै सुटेड बुटेड लगाएर आउन सक्नुहुन्छ क्या त्यो त किन भन्दाखेरि तपाईँ त्यो क्यारेक्टरमा भिज्नलाई पनि तपाईँ आउनुहुन्छ भुइँभरि त्यो हुन्छ नि भुइँमा एक्सप्लोर गर्नुपर्ने हुन्छ आफूलाई बडी एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ त्यो बेलामा त एकदमै आफू अनकम्फर्टेबल भएर लाउनु क्यारेक्टरमै क्यारेक्टरको लागि त गर्नुपर्ने हुन्छ कोही कोही बेला बाहिर जाँदाखेरि लाउन मन लाग्छ त्यही कारणले पनि होला कि हामीलाई एउटै तरिकाको त्यो एकदम धेरै सिम्पली लुगाहरूले हामीलाई अलिक सजिलो बनाएर आउँछ नि त अनि त्यो चाहिँ मान्छेको आफ्नो स्वतन्त्र विचार होला जस्तो लाग्छ मतलब चाहिँ आफूले चाहिँ त्यो सरल लाउँदैमा चाहिँ मान्छेले एकदम मन पराउँछ भन्ने होइन अनि चढाउँछ सायद त्यो होइन होला मान्छेको आफ्नो आफआफ्नो स्वभाव होला आफआफ्नो कसरी कुन समाजबाट हुर्केर आएको छ भन्ने कुराले फरक पार्छ होला जस्तो लाग्छ मलाई हजुरले मन हजुरले भन्नुभएको कुरा एकदमै मन पऱ्यो जुन चाहिँ अब मान्छेको चोइस अनुसार हुन्छ अब उसलाई त्यो लाउन मन लाग्यो भने हामीले केही भन्न हुँदैन त्यस्तो जज गर्नु पर्दैन यो पहिरनको लुगालाई लिएर चाहिँ धेरै कुरा भएर आउँछ प्रायः जस्तो चाहिँ के भन्छ जस्तो कलाकारहरूले चाहिँ होइन एकदमै उहाँले चाहिँ एकदमै अङ्ग प्रदर्शनको कुराहरू गर्नुहुन्छ लियो यस्तो भन्दा अब अङ्ग प्रदर्शन केलाई भन्ने भन्ने कुरा हो होइन मेन कुरा चाहिँ यदि उनीहरूलाई स्वाभाविक लाग्छ आफूले लगाएको लुगाले कम्फर्टेबल फिल हुन्छ आफूलाई उसलाई भन्ने चाहिँ होइन त्यो कुराले चाहिँ कसैले पनि त्यसरी जज गर्नुहुन्न कि उसले चाहिँ त्यो जबरजस्ती कसैलाई देखाउन लगायो भन्ने खालको कुराहरू पनि आइरहन्छ नि सायद त्यो होइन होला कसैलाई चाहिँ यदि कसैले चाहिँ जबरजस्ती उसलाई चाहिँ यस्तो हुनुपर्छ यस्तो देखिनुपर्छ तिमी यस्तो लगाउनुपर्छ भन्यो भने त्यहाँनिर चाहिँ समस्या हुन्छ तर उसले आफ्नो स्वेच्छाले लुगा लगाएर आउँछ भने त्यहाँ चाहिँ समस्या हुँदैन मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि सुषमा कार्कीको अनि उहाँले चाहिँ रेखा थापालाई एउटा यत्रो देशको ठुलो हिरोइन हो लाओस् न अब गाडी कारमा आओस् एकदम बोल्डेड होस् त्यस्तो टाइपको भन्नुभएको थियो अनि त्यसमा चाहिँ एकदम धेरै ऊ भयो लाइक हजुरहरू एकदम सिम्पल देखाउनुहुन्छ त्यसको एकदमै मन पऱ्यो त्यो कुरा चाहिँ होइन अब त्यस्तो यस्तो छ त्यही त भने मान्छेको स्वभाव उसलाई उसले गाडी बङ्गला अथवा ठुलो ठुलो लुगा लगाउनलाई के कुरालाई उसले कसरी त्यो कुरालाई चाहिँ बुझेको छ भन्ने कुरा मान्छेको बुझाइ हो क्या मान्छे चाहिँ त्यो एकदमै के भन्छ त्यसलाई एकदमै लुगाहरू चाहिँ एकदमै सुकिलो बुकिलो लाउने मान्छे मात्रै एकदमै ऊ मात्रै सभ्य हो कि भन्ने ठानेको नि हुनसक्छ भने मतलब त्यो आफआफ्नो विचार उसले कसरी सिकिया छ त्यो कुरालाई कसरी बुझिया छ त्यो कुरालाई उसले त्यति मात्रै भन्न सक्छ नि त सायद त्यो भएको हिसाबले उनीहरूले भन्नु फेरि उहाँले भन्ने कुरा ठिक पनि होला नि त उहाँलाई लाग्छ कि अब नेपालको एकदम सुपरस्टार होइन एउटा एक्टर चाहिँ अरूभन्दा एकदम माथि नै उयो हेर्नुहोस् भन्ने लाग्छ होला सिनियर त्यसैमा चाहिँ फेरि रेखा थापाले पनि एउटा इन्टरभ्यू भन्नुहोस् आफैले भन्नुभएको छ उहाँले फेरि अर्को उहाँको धारणा अरू छ म चाहिँ सबैभन्दा सिम्पल लुगा लगाएर म चाहिँ त्यो
कुनै पनि सभाहरूमा जान चाहन्छु ताकि मलाई रेखा थापा सुपरस्टारलाई पनि ल त्यसले त यति कति कम सल कति कम रुपियाँको लुगा लाउँदो रहेछ भनेर अरूको प्यारेन्ट्सले भन्नुहोस् त्यो बच्चालाई ताकि उसले धेरै ठुलो डिमान्ड गर्न नसकोस् भन्नुहरू छ भनेपछि आफ्नो बुझायो कि के कुरालाई चाहिँ हामीले चाहिँ एकदम धेरै प्रायोरिटी दिने भन्ने कुरा चाहिँ होला. अनि हजुर चाहिँ राई समुदायबाट बिलङ्स गर्नुहुन्छ अनि राई समुदायको केही कल्चरहरू कस्तो के कस्तो हुन्छ होला मलाई कस्तो जान्नु मन लाग्यो कि राईहरूको चाहिँ विशेष गरेर किराँतहरू भनौँ न किराँतहरू हाम्रोमा चाहिँ अब राईहरूको चाहिँ तिन चुला जस्तो फिल्ममा नि हेरेको थिएँ. तिन चुला चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ होइन तिनवटा चुला बल जुन हुन्छ त्यसमा चाहिँ हामीले वर्षमा दुईवटा जस्तो पूजाहरू हुन्छ त्यहाँनिर सबै जस्तो अरू अरूको भन्छ नि यो के अरे अब कस आर्यन ब्राह्मणहरूको पूजा गर्नुहुन्छ नि सबैले जस्तै हामी चाहिँ चुलाको पूजा गर्छौँ होइन चुला तिन चुलाको पूजा गर्छौँ. यसमा कुनै देवी देवता अथवा हाम्रो भगवान्लाई मान्छौँ त्यस्तो हुन्छ होइन होइन त्यो चाहिँ कस्तो हुन्छ त्यसमा चाहिँ तिनवटा त्यो ढुङ्गाको जुन थुङ्गो छ नि ढुङ्गा त्यसमा चाहिँ हामीले चाहिँ पुज्छौँ क्या एउटा चाहिँ हाम्रो पितृहरूलाई जो हुनुहुन्छ पितृ भइसक्नु भएको छ हाम्रो पुर्खालाई गर्छौँ होइन अनि एउटा एउटा थुम्को चाहिँ लाई चाहिँ घरको चेलीबेटीहरूको लागि पुज्छौँ अनि एउटा चाहिँ समाज भन्छ समाज भनेको समाज हामी जति जहाँ पनि बसेको त्यो समाजको लागि पुज्छौँ हामीले अनि त्यही हो अनि यो के भन्छ धान यो उभौली उधौली भन्ने दुइटा हामीले साकेला नाच्छौँ. हामी चाहिँ मोस्टली चाहिँ राईहरू भनौँ न किराँतीहरू चाहिँ भूमि पूजा भनौँ न प्रकृतिलाई पूजा गर्छ मोस्टली गर्ने हामीले चाहिँ त्यस्तो भगवान् प्रकृति नै एकदम भगवान् यो यो भन्ने छ होइन हामी पारुहाङ सुम्निमाको सन्तान भन्छौँ होइन उहाँहरूको पनि एउटा मिथ छ होइन पारुहाङ सुम्निमा भनेको महादेव अनि पार्वती भन्छ भन्दा चाहिँ हामी त्यसरी भएको भन्ने कुरा गर्छ होइन सो हामीले चाहिँ हाम्रो एकदमै त्यो मन्दिर देवी थानहरू यस्तो भन्ने हुँदैन थानहरू पनि कस्तो हुन्छ भने यस्तो कुनै चाहिँ रुखहरूलाई एकदम ठुल्ठुलो कति वर्षदेखि त्यो उत्पत्ति भएको रुखहरूलाई पूजा गर्ने चलनको छ होइन सो किराँतीहरू मोस्टली चाहिँ के भन्छ प्रकृतिलाई पूजा गर्छ प्रकृतिमा जति पनि चिजहरू छ माटो रुख होइन खोला नाला सबै चिजहरूलाई पुज्छ उनीहरूले चाहिँ. अब प्रशान्ततिर जाउँ उनीहरूले प्रशान्त यति धेरै यस्तो राम्रो मुभी आइसक्यो यस्तो राम्रो एक्टिङ गर्नुभएको रहेछ होइन अब यति बेला चाहिँ यस्तो एकदम गोल्डन टाइममा चाहिँ आफ्नो घर परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा दाई भाइ जो हुनुहुन्छ उहाँहरू सम्झिराख्नु भएको छ मम्मी बाबा कसलाई सम्झिनु भएको छ मम्मीसँग पनि बोल्नुभयो बाबा म सुनाइदिनु न त छैन सम्झेको छैन ला नि त हिजो मम्मीसँग एक घन्टा गफ गरेको छ किन नसम्झिनु आजको मम्मीलाई चाहिँ यो सोमबार उसको मम्मी दुबईमा हुनुहुन्छ उसको मम्मीलाई चाहिँ त्यहाँको नेपाली एम्बेसडरसँग चाहिँ फिल्म हेर्नलाई इन्भिटेसन हाम्रो ग्रुपले मिलाइदिएको छ उहाँलाई लिन ल्याउने गरेको छ सो भव्य रूपमा उसको मम्मीले यो मन्डे फिल्म हेर्दै हुनुहुन्छ दुबईमा अबुधाबीमा अनि उसको बाबासँग नि भर्खरै गफ गरेको थियो उसले उसको दाई छ दाईलाई पनि सम्झेको थियो मैले के भन्ने भनेको अहिले सम्झेको छुइनँ भन्दै थियो दाईसँग भरि कुरा गर्ने होइन बाबासँग कुरा बाबाले चाहिँ हेर्नु भएको छ होइन हामी जुन ठाउँमा सुटिङ गरे पनि उनीहरूको आफ्नो उसको आफ्नो गाउँ हो हामी त्यहाँ सायद छिट्टै जान्छौँ होला उसको घरमा जानुभएको छ गएको छ सुटिङको दिनमा सुटिङको टाइममा हामी चार महिना बसेको बेलामा गर्छ उसको उसको दाईले पनि खेलेको छ त्यो मोटे भएर खेलेको थियो नि ए उसको आफ्नै दाई उसको आफ्नै त्यो कोक दिने हजुर उसको आफ्नै दाई पूजन भने अनि सो पढ्दैछ अब छिटै बालङ्का गएर उसले आफ्नो ठाउँमा पनि फिल्म देखाउँछ है. अनि म्याम अहिले बाबाआमाको कुरा आयो होइन अब यस्तो एक्टिङ करियरमा यस्तो चलचित्र क्षेत्रको करियरमा चाहिँ बाबाआमाको सपोर्ट कतिको चाहिन्छ. म चाहिँ सानोमा चाहिँ त भने नि सानोमा के बन्ने भन्ने कुरा एकदम थाहा हुँदैन सानोमा चाहिँ मलाई पनि एकदम होइन दिदीहरू मेरो दिदीहरू भन्दा मेरो फुपूहरू कोकोहरू त्यसरी उहाँहरू चाहिँ साथीहरू चाहिँ नर्स हुनुहुन्थ्यो यस्तो देख्थेँ नि मलाई ओहो मलाई पनि नर्स बन्न मन लाग्छ भनेर सोचेँ क्या नर्स अनि मैले भने पनि थियो होला आर्ट क्लास पढिसकेपछि म नर्स बन्छु भनेर भनेको थिएँ अनि त्यो त्यो उयो पनि चेन्ज भयो होइन भनेको चाहिँ अनि म स्काउटमा लागेँ मैले एटमा स्काउट जोइन गरेँ स्काउटमा जोइन गरिसकेपछि चाहिँ मैले बिस्तारै त्यो स्काउटको त्यो बाहिर लान्छ नि हामीलाई त्यो ज्याम्बोरीहरू के के लाँदाखेरि चाहिँ अनि त्यो एक्स्ट्रा करिकुलमहरू के गर्नु पर्दाखेरि गेमहरू गर्दाखेरि चाहिँ मैले डान्सहरू मलाई मन पर्थ्यो त्यतिखेर मैले डान्स गराएको थिएँ
अनि डान्स गर्दै जाँदाखेरि मलाई त्यहाँनिर सबैजनाले राम्रो गर्दो रहेछौ भन्नुभयो. त्यसपछि मैले कहिले पनि त्यो अर्को दर्शकहरूको अगाडि गरेको थिइनँ होइन, पहिलोचोटि गरेँ. त्यसपछि मलाई के भन्छ डान्सहरू गर्न मन लाग्दै गयो. अनि मेरै सिनियर हुनुहुन्थ्यो होइन हाम्रो स्काउटमा, अनि उहाँ कर्ण सुनवाल भन्ने उहाँले, अनि हाम्रो चाहिँ छिमेकी पनि हुनुहुन्थ्यो उहाँ चाहिँ, दाइले चाहिँ मलाई तिमी राम्रो गर्छौ भनेपछि अर्को ग्रुपहरूसँग पनि जोइन गराइदिनु भयो. अनि त्यसरी डान्सहरू सिक्ने क्रममा गर्दाखेरि मैले एसएलसी दिएँ. एसएलसी दिइसकेपछि चाहिँ बल्ल मैले त्यो एउटा अनाम नाट्य जमात भन्ने धरणको एउटा ठुलो एउटा चाहिँ पुरानो एउटा ग्रुप छ, त्यो ग्रुपमा जोइन भएँ. खास गरी म एज अ डान्सरको रूपमा गएको थिएँ. मलाई नाटक यो एक्टिङ के पनि मन पर्दैन, त्यो पनि सक्दिनँ थिएँ म. तर म के चाहिँ तर अहिले त एकदम राम्रो एक्टिङ, एकदम बिग फ्यान, थ्याङ्क यू. अनि तर के पछि भयो भने त्यो म ग्रुपसँग सब गएँ. त्यसपछि मैले अघि भने एक्सप्लोर किन गर्नुपर्छ भनेको. अनि डान्स गर्दै जाँदा मलाई रमाइलो लाग्थ्यो भने त्यहाँ खास म डान्सरको रूपमा छिरिरहेको थिएँ. अनि पछि चाहिँ उहाँहरू चाहिँ के भन्छ नाटकको रिहर्सलहरू गर्नुहुँदाखेरि म हेरेर बस्थेँ. अनि उहाँहरूसँग सडक नाटकको रूपमा म बिस्तारै जान थालेँ, बिस्तारै भिडमा आउन थालेँ. पछि पछि बिस्तारै हुँदै जाँदाखेरि काठमाडौँमा गुरुकुल भनेर खोलेको थियो एउटा स्कुल होइन, थिएटर स्कुल हो त्यो. अनि म त्यहाँ जोइन भएँ. त्यहाँ जोइन भन्दासम्म पनि म एक्टिङ गर्छु होला भन्ने मलाई लागेको थिएन. तर मलाई रेडियो नाटकहरू सुन्न एकदमै मन पर्थ्यो. रेडियो नाटक सडक नाटकहरू हेर्न जान्थेँ. त्यसपछि यहाँ पहिला रेडियोमा रेडियोमा आउँथ्यो, अहिले पनि आउँछ रेडियो नाटक भन्ने हुन्छ. अनि त्यसपछि मैले जब म काठमाडौँ आएँ गुरुकुलमा आइसकेपछि, जब मैले पढ्न सुरु गरेँ, जब मैले एक्सप्लोर गरेँ डान्सदेखि एक्टिङ गरेँ, त्यसपछि मात्रै मैले बिस्तारै एक वर्ष डेढ वर्ष हुँदै गएपछि थाहा पाएँ कि ए मलाई त मैले गर्नुपर्ने त एक्टिङ रहेछ भन्ने लाग्यो. अनि त्यही भएको हुनाले म यसरी आएँ. तर मेरो परिवारले चाहिँ यो कुराहरूमा कहीँ पनि कहिले पनि मलाई चाहिँ रोक्नु भएन क्या, तिमीलाई मनपर्ने कामहरू गर भन्नुहुन्थ्यो. मैले डान्सहरू गर्दाखेरि स्टेजहरूमा आएर होइन चियरअप गर्ने त्यस्तो गर्नुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो. इभन अहिलेको दिनसम्म पनि मेरो फ्यामिलीबाट चाहिँ यस्तो गर्नु गर नगर कहिले पनि भन्नुभएको छैन. अहिले चाहिँ हजुरको लाइक हजुर कति यसरी ग्रो अप हुनुभयो भन्ने कुरा आयो होइन, यसको यसकै आधारमा बाल्यकाल कसरी बित्यो हजुरको, यस्तो केही कुराहरू सेयर गर्नु. बाल्यकालमा म पढ्नमा एकदमै ठिकै थिएँ, राम्रै थिएँ. म कहिले पनि फेल हुने यस्तो सब्जेक्ट लाइन म एकदमै के भन्छ शान्त, एकदम लजाउने बच्चा हो. खास गरी मेरो टिचरहरूले जब म एक्टिङमा अथवा नाटकमा आएँ भने उहाँहरू छक्कै पढ्नुभएको थियो कसरी गर्नु, किनभने म कहिले पनि अगाडि हुन्छ नि के भन्छ टिचरको अगाडि गएर बोल्न नसक्ने, फ्रन्टमा गएर पढाउनु नआउने, त्यस्तो कहिले नसक्ने म, एकदमै जहिले पछाडि बस्ने. अनि त्यो लगभग मलाई चाहिँ त्यो के भन्छ मलाई टेन्थसम्म याद छ, म कहिले पनि फर्स्ट बेन्चमा बस्न पनि डराउँथेँ कि मलाई मन लाग्दैन थियो. एन्जाइटी एन्जाइटी सेकेन्ड थर्ड फोर्थ अझ लास्टतिर बस्न पाएन हुन्थ्यो नि त, तर थर्डमा जहिले पनि राख्नुहुन्थ्यो, थर्डमा बस्थेँ. पढाइमा ठिकठाक थिएँ, एकदमै ठिकठाक होइन, तर मलाई मैले सरहरूलाई यसरी मुख खोलेर यसरी हेरेर गएको कुरै छैन क्या. सरहरूले त्यही भएर छक्क पढ्नुहुन्छ अहिले, म त्यस्तो खालको बच्चा थिएँ. एकदम डर लाग्छ. जब आठमा चाहिँ मैले स्काउट जोइन गरेँ, स्काउट जोइन गरेर पहिलोचोटि यति नर्भस भएर मैले डान्स पर्फर्म गरेको थिएँ कि मलाई थाहा छ, एकदम कामेर गरेको थिएँ. तर गरिसकेपछि त्यो खालको कन्फिडेन्स आयो नि त. त्यसपछि बिस्तारै त्यति हुँदा पनि मलाई कहिले पनि म सरहरूसँग टिचरसँग नबोले, एकदम लाइनमा पनि पछाडि, गेमहरू पनि पछाडि हुने मान्छे हो. तर एसएलसी दिइसकेपछि बिस्तारै मैले आफूलाई एक्सप्लोर गर्दै गएँ डान्सबाट. जब स्टेजमा फर्महरू गर्नु गएँ त्यसपछि त्यो कन्फिडेन्टको लेभल बढ्दै गयो क्या. त्यसरी मैले इन्टरेक्ट गर्न सकेँ मेरो फ्यामिलीसँग, बोल्न सक्ने, यस्तो यस्तो आउनु भन्न सक्ने, मेरो टिचरहरूलाई म पनि गर्छु यस्तो भन्न सक्ने भएको थिएँ क्या. अनि एक्स्ट्रा करिकुलमहरू जब मैले जति कामहरू त्यसमा सहभागी भएँ नि, त्यसपछि मेरो कन्फिडेन्टको त्यो कन्फिडेन्स बढ्दै गएको, बिल्डअप हुँदै गएको. त्यही भएको हिसाबले चाहिँ अहिले जति पनि अहिले जुन छ नि, त्यो सायद मेरो म यो फिल्डमा हुन्न थिएँ भने, यो आर्ट फिल्डमा अथवा एक्टिङ अथवा डान्सको फिल्डमा हुन्न थिएँ भने यति धेरै बोल्नै नसक्ने मान्छे हुन्थे. सो त्यो कन्फिडेन्स चाहिँ यही यही चिजले दिए मलाई. हजुर, अलिकति प्र्याक्टिस पनि भयो एकदम. अलिकति सोध्न नमिल्ने त हो, अलिकति प्रश्न प्रश्न अहिलेसम्म मैले सोधखोज गरेको अनुसार अहिलेसम्म सिङ्गल नै हुनुहुन्छ. बिहे चाहिँ कहिले गर्नुहुन्छ त्यसरी? बिहे कहिले गर्ने प्रश्न मैले आमाको छोरा भइसक्नु भयो, छोरा भइसक्यो है, मेरो छोरा भइसक्यो. यस्तो छ, यो विवाहलाई चाहिँ एउटा महत्त्वपूर्ण एउटा चिज हो होइन, विवाह भनेको होइन. किनभने हाम्रो जस्तै अब अरू ठाउँमा भने जस्तै नेपालमा त झन् अझै यसको त एकदमै धेरै महत्त्व छ.
तर त्यति महत्त्व हुँदाहुँदै पनि मैले नगर्नुको कारण भनेको चाहिँ त्यस्तो ठुलो केही पनि कारण छैन. काम गर्दै जाँदा होइन आफ्नो यो टाइमहरू बित्दै जाँदा यो क्षेत्रमा बित्दै जाँदाखेरि समय यति धेरै बितेको थाहै भएन होइन. मैले चाहिँ यति धेरै यो चिजमा एकदम मग्न भएर लागेछु होइन. सायद त्यो जुन चिजको तपाईँलाई धेरै आवश्यकता हुँदैन अथवा भोक हुँदैन त्यो चाहिँदैन होला. सायद मलाई त्यो फिल महसुस नभएर पनि अहिलेसम्म नभएको होला. तर जुन दिन समय हुन्छ अथवा मलाई लाग्छ कि होइन यो चिज चाहिँ मलाई महत्त्वपूर्ण छ जस्तो लाग्छ, सायद त्यो बेलामा हुन्छ. मलाई अहिले महत्त्वपूर्ण भनेको मेरो करियर होइन, मेरो परिवार, मेरो काम हो जस्तो लाग्छ होइन. त्यो भएको हुनाले चाहिँ अलिकति मेरो प्रायोरिटीमा अलिकति कम महत्त्व परेर हुनाले चाहिँ अलिक पछाडि भयो होला सायद. हजुरको जीवनमा नि केही सपना छ जस्तै अब फिल्ममा हामीले देख्यौँ माइला जस्तो हस्बेन्ड हजुरले पाउनु भएको छ, त्यस्तै परोस् भन्ने केही छ? त्यस्तो त परोस् भन्ने त छैन. यस्तो म चाहिँ आफूलाई भन्दाखेरि चाहिँ म चाहिँ के गर्छु र म के हुन्छु भन्ने कुरालाई विश्वास गर्ने मान्छे हो क्या. कोही मान्छे आएर चाहिँ म परिवर्तन हुन्छु अथवा त्यो मान्छेले चाहिँ मेरो लाइफ परिवर्तन गर्छ भन्ने कुरामा म कहिले पनि विश्वास गर्दिनँ होइन. किनभने आफैले गर्नुपर्छ. त्यही भएर यत्रो वर्षसम्म अहिले मैले 19 वर्षको स्ट्रगल मैले आफैले गरेको छु भने त्यो कोही मान्छे सडक आउँछ र त्यस्तो माया गरिदिने मान्छे आएर कुनै चेन्ज हुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ. सम्बन्ध भनेको चाहिँ के हो भने एक खालको कम्युनिकेसन गर्नलाई होइन. एउटा कुनै पनि मेरो कामलाई चाहिँ उसले चाहिँ समाउ मेरो सफलतालाई अथवा मेरो कामलाई चाहिँ त्यो सम्मान गरोस् अथवा एउटा साथको जरुरी परेर हुन्छ. न कि उसले आउने बित्तिकै एकदमै हाई पिकमा पुग्ने त होइन नि त. त्यो त मेरो आफ्नो करियर भनेको त मैले मेहनत गरेँ भने मैले राम्रो काम गरेँ म त स्वतः आफै राम्रो जान्छु नि. भनेको साथ भनेको के हो भने कतिखेर चाहिन्छ भन्दाखेरि जब डाउनफल भइरहेको बेलामा होइन साथको आवश्यकता पर्छ. सायद त्यो बेलामा चाहिने भएको हुनाले त्यो मान्छे चाहिँ हामीले चाहिँ सायद आफू पनि त्यस्तो भयो भने पक्कै पनि पाइन्छ होइन. तर त्यत्रो ठुलो कल्पना चाहिँ छैन कि मतलब चाहिँ एकदमै हुन्छ नि त्यो ठुलो राजकुमार जस्तो हुने खालको त्यस्तो केही पनि कल्पना छैन. अहिलेको समाजमा चाहिँ जेनेरेसनमा चाहिँ हामीले देख्छौँ कि गाउँघरमा पनि अब उमेर नपुग्दै बिहे भएको होइन. अनि अहिले यहाँ धेरै कपल्सहरू अहिले त्यही कपल्स गोल के भन्ने चलेको छ त्यस्तो टाइपको छ होइन. उनीहरूलाई चाहिँ के भन्न चाहन्छ आफ्नो करियरमा ध्यान नदिएर त्यतातिर जाँदाखेरि चाहिँ कस्तो भोगाई पाइन्छ जीवनमा? यस्तो छ होला अब त्यो कुरामा चाहिँ अब पहिला पनि त्यस्तो समस्याहरू टन्नै आएको थियो. फेरि अहिले बिचमा फेरि त्यो एकदमै यङ एजमा चाहिँ बिहे गर्ने चलन आइरहेको छ होइन. अस्ति एउटा टिकटक फेसबुक यिनीहरूले गर्दा नै अलिक धेरै भइरहेको हजुर. अस्ति भर्खर एउटा के सर्वेक्षणमा पनि हामीले पढाएको थियौँ कि फेरि त्यो पहिला जतिखेर आजभन्दा 57-58 के भन्छ यो हाम्रो 2057-58 बेलामा चाहिँ एकदमै धेरै 58 होइन त्योभन्दा अलिक अगाडि 50 दशकमा चाहिँ एकदम सानो उमेरमा बच्चाहरू चाहिँ नबुझेर बिहे गर्ने चलन थियो होइन भनेर भाग्ने चलन थियो. अहिलेको बच्चाहरूले चाहिँ के भयो भने एक्सेस भयो अनि उनीहरूलाई चाहिँ एकदम चेन्ज भयो अट्र्याक्सन अनि इन्फ्लुएन्स धेरै भयो. जस्तो जस्तो कोरियन सिरिजहरू हेर्छ होइन, ड्रामा मोस्टली कोरियन ड्रामाहरू हेर्छन्. कोरियन ड्रामाहरूमा के हुन्छ भने उनीहरूको चाहिँ उनीहरूले चाहिँ त्यस्तो खालको कल्पना गर्छन् आफ्नो पार्टनरहरूलाई होइन, केटा अथवा केटाले केटीलाई केटीले केटालाई गर्छ होइन. त्यो इन्फ्लुएन्सले पनि खास गरी त्यो बच्चाहरूको त्यो एउटा क्षमता हुँदैन नि त. जस्तो हामीलाई चाहिँ किन के भन्छ 18 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ किन त हामीले चाहिँ उनीहरूलाई चाहिँ सेभ गर्नुपर्छ अथवा उनीहरूलाई किन हामीले चाहिँ माइनोरिटीमा पारेछ राखेको छ भन्ने कुरा त किनभने उनको त एक खालको बुद्धिको विकास भइसक्यो हुन्छ जसले चाहिँ उनीहरूले चाहिँ एउटा राइट डिसिजन गर्ने क्षमता हुँदैन उनीहरूसँग होइन. त्यसको कारणले पनि हो होइन जस्तो लाग्छ. अनि यदि हेरिरहनु भएको अब बच्चाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने ठिक छ, एउटा त्यो जिन्दगीको एउटा पार्ट होला अट्र्याक्सन हुने होइन. किनभने उमेर बढ्दै गइसकेपछि एक खालको अट्र्याक्सन त्यो हाम्रो के भन्छ हाम्रो जिनहरू चेन्ज भइरहेको हुन्छ. त्यो कुराहरू तपाईँले चेन्जेसहरू भइरहेको कुराहरू तपाईँले थाहा पाउनुभयो, तपाईँले आफ्नो प्यारेन्ट्सहरूलाई कुरा गर्नुभयो भने साथीहरूसँग कुरा गर्नुभयो, यदि टिचरहरूसँग पनि कुरा गर्नुभयो नडराइकन, त्यस्तो माहौल हुनुपर्छ जस्तो लाग्छ मलाई बच्चाहरूको लागि चाहिँ. ताकि तपाईँले सजिलोसँग भन्न सक्नुभयो कि कुनै पनि बच्चाहरूले चाहिँ होइन मलाई चाहिँ यस्तो चेन्जेस आइरहेछ, मलाई चाहिँ त्यो मान्छेप्रति यस्तो भइरहेछ भनेर टिचरले त्यो कुरालाई राम्रोसँगले सुनिदिनु भयो भने होइन, यदि प्यारेन्ट्सले त्यो कुरालाई राम्रोसँग सुनिदिनु भयो भने त्यो कुरा सुनेर मनन गरेर उसलाई सम्झाउन सक्यो भने यो यस्तै हुन्छ सबैजनालाई यो टाइममा, तर तिमीले फोकस गर्ने भनेको पढाइलाई हो भन्ने खालको त्यो खालको वातावरण फ्यामिलीमा र स्कुलमा भयो भने पक्कै पनि त्यो बच्चाहरूले चाहिँ सायद त्यस्तो खालको कदम गर्दैनन् होला जस्तो लाग्छ कि भाग्ने टिचरहरूले पनि एजुकेसन गर्नु दिनुपर्छ. किनभने
यो सबै भइरहेको चाहिँ डरले हो किनभने उनीहरूसँग अट्र्याक्सन भइरहेको हुन्छ अनि त्यो मान्छेसँग अब अट्र्याक्सन भएपछि बोल्न मन लाग्छ. अब मैले टिचरले थाहा पायो भने अथवा मेरो प्यारेन्ट्सले थाहा पायो भने मलाई त मार्छ मलाई कुट्छ भनेपछि उनीहरूले के गर्छ अप्सन भनेको भाग्ने देख्छ. सो उनीहरू भागेर जान्छन् किनभने अर्को संसार भयो भनेको चाहिँ धेरै कुरा त फिल्मबाट पनि इन्फ्लुएन्स भयो उनीहरू होइन. तर हामीले चाहिँ यदि तपाईँहरूलाई अहिले हेरि यो पोडकास्ट हेरिरहनु भएको हुनुहुन्छ भने उहाँहरूलाई त्यस्तो चेन्जेसहरू आफूलाई महसुस भइरहेछ भने होइन त्यो खालको सबैलाई महसुस त्यस्तो कुरा चाहिँ तपाईँले तपाईँको तपाईँले कसलाई भन्न सक्नुहुन्छ तपाईँको साथी अथवा तपाईँको प्यारेन्ट्स अथवा कोही टिचरहरू हुन्छ नि एकदम आफूलाई फेभरेट लाग्ने टिचरहरू हुन्छ नि जसले चाहिँ तपाईँको कुरा सुनिदिन्छ जस्तो लाग्छ उहाँलाई भन्नुभयो भने पक्कै पनि तपाईँले चाहिँ होइन आफ्नो करियरलाई ध्यान दिएर त्यो चिज त रहन्छ पछि पनि भइहाल्छ नि होइन उमेरसँगै चेन्ज हुन्छ भन्नुभयो भने चाहिँ सम्भव त्यो कुराले चाहिँ अलिकति कम गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ. प्रशान्त हामीले अहिले थोरै लभ सङको बारेमा कुरा गऱ्यौँ अब तिम्रो कोही छ छ त्यस्तो कोही अट्र्याक्सन टाइपको त्यस्तो छ होला स्कुलमा छैन स्कुलमा सुने जस्तो लाग्छ सुने जस्तो लागिरहेको थियो मलाई हो बेस्ट फ्रेन्ड अनि केटी छैन छैन साथी मात्र अनि को त केटी साथी केटी साथी भन नि त नि क्लासको को छ केटी साथी धेरै त बोइससँग मात्र बोल्ने हो गर्लसँग बोल्दा नि हुन्छ नबोल्ने भनेको होइन बोल्नुपर्छ गर्लसँग गर्लसँग पनि बोल्ने बोइससँग पनि बोल्ने को छ त तिम्रो केटी साथी केटी साथी को छ त सबजना हजुर. अब अहिले जेनेरेसन वाइज कुरा भयो अब यस्तो हजुरले अगाडि 58 कुरा पनि दिनुभयो होइन अनि अहिलेको जेनेरेसनमा चाहिँ मुभीहरूले जस्तै अब जनताहरूले त जनताहरू मान्छे दर्शकबिनहरू भनौँ होइन उहाँहरूले त मुभी हेर्नुहुन्छ अब इन्सपिरेसन के हुन्छ भने मुभीबाट एउटा देशभक्ति मुभी बनायो भने राम्रो इन्सपिरेसन पाउँछ. अब यस्तो मुभीहरूको कतिको मतलब आयो भने चाहिँ देश विकास कतिको हुनसक्छ त त्यस्तोमा कस्तो इन्सपिरेसन पाउन सक्छन् त अब खास गरी अब यो उमेर भनेको बच्चा अहिले तपाईँ पढिरहनु भएको उमेर भनेको चाहिँ एकदम छिटो कुराहरूलाई चाहिँ लिने सिक्ने बेला हो नि त सबै कुरा सिक्ने बेला हो यो बेलामा त्यस्तै मुभीहरू चाहिँ अब हाम्रोमा चाहिँ अझ के पनि छ भने प्यारेन्ट्सहरूले पनि अलिक बुझिरहनु भएको छ नि कि कति उमेरको बच्चाले कस्तो खालको मुभी हेर्ने भनेर त्यो छान्ने एउटा चोइस गर्ने छ नि त्यो प्यारेन्ट्सहरूमा पनि अलिकति मैले उयो देखिरहेको छु मलाई लागेको चाहिँ किनभने उहाँहरूले जस्तो सुकै मुभीलाई पनि बोकेर बच्चालाई लिएर गइदिइरहनु भएको छ होइन त्यो इम्प्याक्ट कसरी परिरहेको छ त त्यो मुभी उसले हेर्नु लायक छ कि छैन त त्यो त बिचरा बच्चाले त जान्छु भन्ला नि उसले डिसिजन गर्नु सक्दैन भने त्यो डिसिजन त पहिला प्यारेन्ट्सको हुनु पऱ्यो नि त होइन भन्नु खोजेको चाहिँ कस्तो खालको मुभीहरू बनिरहेको छ त नेपालमा अथवा इन्डियामा हाम्रो त धेरै त बलिउडहरू हुन्छ होइन हलिउडहरू बच्चाहरूले अहिले हेर्नुहुन्छ भने सबैको हातमा मोबाइल हुन्छ उनीहरूले कस्तो खालको कन्टेन्ट हेरिरहेछ भनेर आमाहरूले पनि हेर्न फुर्सद छैन आमा बुवाहरूले त्यो पनि हेर्नु पऱ्यो नि त घरदेखि सुरु हुनु पऱ्यो नि त होइन. सो त्यो भएको हिसाबले चाहिँ मलाई के लाग्छ भने पहिलो के भन्छ पहिलो स्कुल भनेको घर भनिरहेछ नि त सानो बच्चाहरूको सिक्ने एउटा उमेर उनीहरूले कस्तो खालको कन्टेन्ट हेरिरहेछ त युट्युबमा किनभने युट्युबमा पनि छैन चाइल्ड किडको भन्ने त छ तर उनीहरूले खोज्न सबै सक्छ सबैले खोज्छ कस्तो कस्तो कन्टेन्ट हेरिरहेछ उनीहरूले त होइन भने त्यो कुरामा हामी अवेर हुनु पऱ्यो हामीले कस्तो कुरा चाहिँ कस्तो खुराकहरू चाहिँ दिइरहेछौँ त बच्चालाई होइन त्यो थाहा हुनु पऱ्यो त्यसले गर्दा उसको बुद्धिको विकासदेखि लिएर उसको आफ्नो आचरणदेखि धेरै कुराहरू हुन्छ नि त होइन त्यो कुरा याद गर्नुपर्छ. फिल्मको कुराहरूमा जस्तो कुनै पनि राम्रो मुभीहरू आउँदैछ यदि बच्चाको लागि हुँदैछ भन्ने त्यो कुराले त पक्कै पनि बच्चाको त्यो एउटा वृद्धि विकासमा त एकदमै असर गर्छ होइन राम्रो गर्छ जस्तो त त्यस्तो मुभीहरू कम बन्छन् यहाँ नेपालमा होइन एकदम कम बन्छन् अहिले भनेको म्याक्सिमम् जहाँ पनि बन्ने भएको बलिउडको म्याक्सिमम् 99% होला जस्तो होइन 99 नै भनौँ भनौँ न 99 नै भनौँ न लभ स्टोरी हो होइन नेपालीको पनि लगभग त्यस्तै त्यस्तै हो कुनै कुनै एकाध दुईहरू मात्रै होला कि त्यो अलि त्यसले चाहिँ फरक कथा भन्छ जस्तो गाउँ आएको बाटो कथा भन्ने त धेरै पछि होला नि त मुभी आएको त होइन जसले चाहिँ बुवा छोराको सम्बन्धको कुरा गर्छ एउटा गाउँले परिवेशको कुरा गर्छ होइन एउटा फ्यामिलीको मायाको कुरा गर्छ होइन भनेपछि यहाँ फिल्महरू धेरै तरिकाको बनिरहेछ धेरै तरिकाको अब हातमा सबैको ग्याजेट छ उनीहरूले संसार हेरिरहेछ यहाँनिर सोसियल मिडिया छ तर फ्यामिली अनि अब स्कुलमा आइसकेपछि टिचरहरूले पनि कुरा गर्नुपर्छ होला कि उसले कस्तो खालको कन्टेन्ट हेरेको छ अथवा तपाईँले कुनै त्यस्तो राम्रो मुभीहरू कुनै हेर्नु भएको छ भने यदि मुभीको माध्यमबाट उनीहरूलाई भन्नु छ भने किनभने मुभी भनेको त एकदमै फेरि एकदम स्ट्रङ माध्यम हो क्या मान्छेले हेरेर छिट्टो लिइहाल्ने अनि इन्फ्लुएन्स भइहाल्ने. सो त्यो हुँदाखेरि चाहिँ
त्यस्तो कुराहरू यदि थाहा छ भने चाहिँ हामीले बच्चालाई चाहिँ त्यो हेर्ने प्रेरित गर्ने, यो हेर भनेर भन्ने, मतलब जस्तो मुभी छ त्यस्तै अनुसार अब उनीहरूलाई पोजिटिभ एनर्जी दिने खालको मुभी छ. त्यस्तो मुभीहरू कति छ नि त विश्वमा, होइन, बाहिर बनिरहेको छ, होइन. त्यस्तो मुभीहरू, इरानी मुभीहरू हुन्छ जुन चाहिँ बच्चाहरूले हेर्न लायकको मुभीहरू थुप्रो छन् बच्चाहरूको लागि भनेर. अच्छा, त्यस्तो मुभीहरू हामीले उनीहरूलाई रिफर गर्ने हो कि, होइन. अनि त्यो फिल्म हेर्नु जाँदाखेरि चाहिँ सायद अलिकति सानो उमेरमा चाहिँ भने जस्तो इफेक्ट नराम्रो पर्न सक्छ बच्चाहरूलाई. त्यो हुँदा चाहिँ प्यारेन्ट्सहरूले चाहिँ एकदमै याद गर्नुपऱ्यो कस्तो मुभी हेर्न लाँदैछु बच्चालाई. हजुर, त्यो चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ उहाँहरूले चाहिँ. अनि किनभने उहाँलाई थाहा छ नि त कस्तो मुभी देखाउनु भनेर, बच्चालाई त थाहा हुँदैन. सो त्यो भएको हिसाबले चाहिँ हामीले चाहिँ स्कुलमा पनि कुरा गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ बच्चाहरूले हेर्न लायक मुभीहरू कुन कुन छ त, कस्तो खालको छ त, अथवा बुकै कुरा पनि गर्न सकिन्छ. जस्तो मलाई याद छ म सानोमा हुँदाखेरि मैले चाहिँ मुना भन्ने पत्रिका पढेँ, बाल पत्रिका पढ्थेँ क्या. अनि मैले प्रसन्नलाई पनि सोध्छु क्या कोही बेला मुना भन्ने पत्रिका आउँछ त्यहाँ भनेको थाहै छैन भन्छु. तर उसले पहिलासम्म त आउँथ्यो, तर उसले अहिले ऊ गाउँबाट आइसकेपछि यसो हेर्छु मेरो घरमा बस्दा हेरेको उसले युट्युबमा कन्टेन्ट हेरेको देखेर म छक्क पर्छु. कहाँ सुनिस्यो भन्छु, गीतहरूदेखि त्यस्तै ऱ्याप म्युजिकहरूदेखि लिएर त्यो कहाँको सुन्छ थाहा छैन उसले. गेमहरू कहाँ कहाँको उसले पत्ता लगाइरहेछ भन्छ, कुन कन्टेन्ट हेरिरहेछ, के गरिरहेछ भन्ने कुरा, कसरी इन्फ्लुएन्स भइरहेछ, कस्तो भइरहेछ, अनि मैले कहाँबाट सिक्छु भनेर भन्छु. यो दादाले भने, को दादाले भने, स्कुलको दाईले भने हुन्छ. अनि त्यो ऱ्यापहरू पनि त्यस्तै खालको ऱ्यापहरू हुन्छ नि, त्यो एकदम ठुलो मान्छेले गाउने खालको गाली साली अलिअलि भएको त्यस्तो खालको, कसरी कसरी इन्फ्लुएन्स भइरहेछ त त्यो कुरा थाहा हुनु पऱ्यो. अनि मैले म गाली गरिरहेको छु, यो तिम्रो उमेर होइन यसरी गाउने भनिरहेछ. भन्नु खोजेको चाहिँ हामी हाम्रैबाट चाहिँ सुरु गर्नु पऱ्यो क्या, कल्चर राम्रो संस्कार. अनि मैले सोधेँ उसलाई, म त सानोमा म त मुना पत्रिका पढेर, सुनकेश्री भन्ने पत्रिका पढेर आएको नि त. अहिलेको बच्चाहरूलाई थाहै छैन होला युवा मञ्च भन्ने पत्रिका अहिले पनि आउँछ, स्टिल गोर्खा पत्रले निकाल्छ. त्यसमा यति धेरै विद्यार्थीलाई खुने खुराक हुन्छ त्यहाँनिर, होइन, जिज्ञासादेखि कति धेरै हुन्छ, कसैले गरेको छैन. भन्नु खोजेको त्यो वातावरण पनि बनाइदिने होला क्या हामीले, स्कुलले घरको मान्छेले बनाइदिने होला क्या. हामीले त सिकेर आएको छौँ नि त्यो कुरालाई, त्यहाँबाट सिकेर आएको छौँ भने चाहिँ बच्चाले पनि त्यो गर्ने कि. अहिले चाहिँ कस्तो हुन्छ नि प्यारेन्ट्सहरूले, होइन मेरो बच्चाले चाहिँ अहिले केही आधुनिक चिज चाहिँ सिक्नुपर्छ होइन, त्यसमा बढी फोकस गरेर इङ्ग्लिस चाहियो, इङ्ग्लिस चाहियो उहाँहरूलाई चाहिँ. अब बरु युट्युबमा कन्टेन्ट इङ्ग्लिस गीत गायो भने फरक परेन, होइन, इङ्ग्लिस गीत गायो भने जे गायो भने फरक पऱ्यो, ठिक छ. तर हामी कुन संस्कारबाट हुर्केर आएको हामीलाई थाहा छ नि त, त्यो दिँदाखेरि बच्चाहरूलाई अलिकति हुन्छ कि त्यतातिर पनि अलिकति ध्यान जानुपर्छ कि जस्तो मलाई चाहिँ फिल हुन्छ. जस्तै अहिले हजुरले विभिन्न बाहिर बलिउड हलिउडहरूको कोरियन ड्रामाहरूको कुरा गर्नुभयो, है. मैले सुनेको हजुर बाहिर बाहिर प्रोग्रामहरू, बाहिर कन्ट्रीको प्रोग्रामहरू पनि एटेन्ड गर्नुभएको छ. अब जस्तै नेपाली फिल्म इन्डस्ट्री छ जुन चाहिँ छ, अनि बाहिरको इन्डस्ट्रीहरू के चाहिँ डिफ्रेन्ट पाउनुहुन्छ? धेरै डिफ्रेन्ट छ नि. जस्तो हाम्रो त नेपालको यो फिल्म इन्डस्ट्री त भर्खर सानो ग्रो हुँदैछ, होइन. उनीहरूको त कति ठुलो छ, ठुलो छ उनीहरूको टेक्निसियनदेखि लिएर उनीहरूको त्यो के भन्छ विशेषज्ञता सम्बन्धी धेरै हुनुहुन्छ अन्त, होइन. त्यति हुँदा हुँदैन के हो चाहिँ मैले बुझेको भने, मैले इन्टरनेसनली जसरी फिल्मलाई लिएर हेरेँ, यदि तपाईँले राम्रो काम गर्नुहुन्छ र मौलिक कथा अथवा हुन्छ नि एउटा युनिभर्सल कथा भन्नुहुन्छ भने, होइन, नयाँ कथा भन्नुहुन्छ भने, तपाईँ सानो ठुलो देश गरिब देश भनेर त्यसले म्याटर गर्दैन. तपाईँले भन्ने कथा चाहिँ, तपाईँले भन्ने चिज चाहिँ भन्न खोजेको सन्देश चाहिँ, त्यो चाहिँ कुराहरू चाहिँ युनिक हुनु पऱ्यो, होइन. युनिक इन अ सेन्स कस्तो भने युनिभर्सल हुनु पऱ्यो, सबैको मन छुने हुनु पऱ्यो, होइन. त्यो भएको हिसाबले चाहिँ मैले जति पनि देशहरू घुमेँ, होइन, फिल्मलाई लिएर घुम्दाखेरि लागेको चाहिँ हामी टेक्निकल्ली एकदमै अलिकति तलै होला, होइन, कमी होला हामीसँग टेक्निकल पार्टहरू, क्यामेराको पार्टदेखि लिएर यो एडिटिङको धेरै कुराहरू हामीसँग कमी होला. अच्छा, त्यति हुँदा पनि हामीले जुन कथा भनेर गयौँ नि त्यो कथा उनीहरूको लागि विशेष थियो क्या, किनभने यो कथा चाहिँ हाम्रो देशको कथा थियो नि त, हाम्रो मौलिक कथा थियो नि त, हाम्रो आफ्नै कथा थियो नि त, कल्चरल पनि कल्चर थियो. भन्नु खोजेको चाहिँ तपाईँ आफू व्यक्ति पनि के हो भने, तपाईँ आफू जे हो नि त्यो चिज तपाईँले कहिले पनि बिर्सिनु भएन नि, त्यो युनिकनेस हो क्या तपाईँको. तर तपाईँ आफू चाहिँ यहाँ आएर जुन ठाउँमा गएर त्यही ठाउँको बन्न कोसिस गर्नुभयो भने चाहिँ तपाईँ के हुन्छ, मिसिनु हुन्छ, बिग्रिन्छ. तपाईँ जहाँको त्यहीँकै भएर त्यो जुन ठाउँमा नै बस्न सक्नु पऱ्यो. त्यो भएको हिसाबले चाहिँ मैले जति पनि यो टुर गर्दाखेरि मैले सिकेको कुरा के भने, सानो ठुलो भन्ने कुरा म्याटर गर्दैन, जब तपाईँको काम चाहिँ राम्रो हुनु पऱ्यो, तपाईँको काम चाहिँ ट्यालेन्ट हो त्यसले छिनाउँछ, होइन. त्यो भएको हिसाबले हामी यो मास उनीहरूको धेरै अडियन्स होला, हाम्रो कम होला, तर हाम्रो काम चाहिँ उनीहरूले एकदमै उत्कृष्ट भनेको किन भन्दाखेरि, हाम्रो कथाले मानवीय संवेदनालाई, हाम्रो आफ्नो कथा हो नि त,
त्यो कुराहरू कथाले उनीहरूलाई छोड्यो क्या किनभने हामी पनि उहाँ जस्तै हुनु हामी पनि त देखाउन सक्थ्यौँ नि त यस्तो स्टाइलको हुन सक्थ्यो होला यो परिवेश नहुन सक्थ्यो त्यो परिवेश त उहाँहरूले देखिसक्नु भएको छ नि त होइन त्यो भएको उनीहरूले आफू आफ्नो डिफ्रेन्ट देखाउनु आफ्नो युनिकनेस भनेर चाहिँ कहिले पनि छोड्नु हुँदैन आफू जे हुने त्यो हुन कहिले पनि बिर्सिनु हुँदैन जस्तै यहाँ अब कल्चरहरूको कुरा आयो अनि हामीले अस्ति गाउँ आएको बाटोमा पनि हेरेको थियौँ चित्र बोल्ने तिन चुला अनि घाँसको बारी अनि त्यसपछि आई डोन्ट नो त्यो टुक्रो जस्तो त्यसलाई चाहिँ के भन्छ फिपी फिपी बुन्ने त्यस्तो त्यस्तो गर्नुभयो होइन अनि यो मुभीको सन्देश चाहिँ मलाई के लाग्छ भने अब नेपालमा बस्ने नर्मल एउटा सामान्य घर परिवारले जीवन निर्वाह गर्नका लागि अब के कस्ता कामहरू गर्नुपर्छ त त्यस्तो अनि गर्दा चाहिँ कतिको अप्ठ्यारो हुन्छ नेपाली समाजले स्वीकार्छ कि स्वीकार्दैन अहिले त अब मोडर्नाइजेसन भइसक्यो नि त अनि पुराना कुराहरूलाई अलिकति बिर्सिँदै गएको छ अब कल्चरहरूलाई अगाडि ल्याउनको लागि मुभीले चाहिँ कस्तो हेल्प गर्छ त अब अहिले भर्खर बहिनीले तपाईँले भन्नुभयो हजुर जस्तो त्यो फिल्म हेरिसकेपछि कति कुराहरू बस आयो नि त दिमागमा आयो नि त होइन जस्तो हामीलाई पनि सामान्यतया लाग्दैन नि त जस्तो यहाँनिर अहिले मोबाइल आयो मोबाइलले कतिलाई सजिलो बनायो होइन कति सजिलो बनाएको छ तर मोबाइलले त्यत्तिकै गाह्रो पनि बनाएको छ नि त होइन जस्तो हामीलाई फेरि अहिले एन्ड्रोइड मोबाइलले मात्रै हुँदैन हजुर हाम्रो काठमाडौँ विकास भएको क्या जस्तै विकासको कुरा छ आइफोन 15 मान्छे पुरेर वेट गरेर बसिरहेको छ होइन कति त मैले सुनेको किडनी बेचेर कति आइफोन 13 प्रो म्याक्स कति भन्नु खोजेको चाहिँ त्यो कुराले चाहिँ के गर्यो भने एउटा फ्यामिलीबाट सामान्य ठुलो मान्छे धनी मान्छेले त किन्न सक्छ भने आइफोन तर ऊ सँगै बस्ने मान्छेलाई उसलाई के हुन्छ त कस्तो फिल हुन्छ उसले एउटा सामान्य एउटा एन्ड्रोइड मोबाइल पनि बोक्न सकेन भने हजुर होइन त्यो विकासले जस्तो कुनै कुनै स्कुलमा त अहिले पनि प्रब्लम छ अस्ति एउटा स्कुलको बच्चाले के भन्दै थियो भने उसलाई आइप्याड चाहियो अरे किनभने स्कुलमा त पढाइ हुँदो रहेछ आइप्याड किन्न बाबा मम्मीले सक्दैन अनि उसले के भन्दै थियो भने अहिलेको लेटेस्ट आइप्याड चाहियो भने कि उसले जब कि मम्मी र बाबालाई गाह्रो थियो अब त्यो पुरा गर्नलाई बाबा र मम्मीले कति सङ्घर्ष गर्नुपर्छ होला त होइन भने मतलब चाहिँ पैसा जुटाउनु विकास त आयो आइप्याडमा पढ्ने विकास आयो जेनेरेसन पनि आयो त्यो एउटा राम्रो पनि होला तर त्यसले चाहिँ अरूको फ्यामिलीलाई कस्तो असर गर्दैछ त कतिको दबाब सिर्जना गर्दैछ अब कतिले सक्ला कतिले नसक्ला हो त्यस्तो कुरा त्यो कुराहरू चाहिँ यो फिल्मले चाहिँ सोच्न बाध्य बनाउँछ होइन कुनै पनि फिल्मले चाहिँ फिल्म हेरिसकेपछि चाहिँ केही कुराको बहस हुनुपर्छ अथवा देखाउनलाई देखा जुन कथा देखायो नि त्यो कथाको चाहिँ काहीँ न काहीँ कुनै न कुनै मान्छेको व्यक्तिगत जिन्दगीसँग जोडिनु पऱ्यो कि जस्तै अब कतिपय बाबा आमाले त आफ्नो छोराछोरीको इच्छा पुरा गर्नको लागि जे पनि गर्न सक्ने हुन्छ नि जस्तै हामीले एउटा छोराको टिभी पाउनको लागि एउटा बाबा आमाले गरेको दुःख अनि त्यो मात्रै नभएर जस्तो तपाईँ पश्चिमबाट आउनुभयो होइन मम्मी बाबा कहाँ हुनुहुन्छ मम्मी बाबा युकेमा हुनुहुन्छ युकेमा हुनुहुन्छ होइन जस्तो उहाँहरूलाई यहीँनिर हुन्छ नि किन जानु पर्थ्यो होला युकेन देश छोडेर होइन जस्तो छोराछोरीको पढाइ यहाँ राम्रो होस् भनेर धेरै कुराहरू छन् भन्नु खोजेको चाहिँ हामीलाई चाहिँ विकाससँगै क्या यो जुन विकास भनिरहेको छौँ नि विकास भनेको तपाईँलाई पश्चिममा घरमै पढ्दा नि हुन्थ्यो होला यहाँ आएर किन पढ्नु पऱ्यो त गोल्डेन पिक आएर किन पढ्नु पऱ्यो त अब म त सर्वप्रथम त पहिला भन्नुपर्दा त मेरो बाबामादेखि एकदमै आभारी छु किनभने जस्तो म परिवेशमा जुन परिवेशमा हुर्केको मान्छे हो त्यो परिवेशबाट उठाएर मलाई यहाँसम्म ल्याउनु भयो त्यसको लागि त एकदम भनेदेखि मैले गर्नु नै पर्छ होइन अनि राम्रो एजुकेसनको लागि लिएर आउनुभएको यहाँ अनि मैले पहिला सरकारी स्कुलमा पढेको म मान्छे सरकारी स्कुलमा हाम्रो अब सरकारी भनेको सरकारी गभर्मेन्ट स्कुल म पनि गभर्मेन्ट स्कुल पढेर अब नेपालको विकास त्यस्तै हो अब त्यहाँसम्म अनि मलाई एउटा फिल्म हेरेर मलाई एउटा के आयो भने हाम्रो गाउँमा सुरुचोटि गाडी अथवा रोड जाँदाखेरि जस्तो फिल्ममा देखाएको थिएँ त्यस्तै थियो कि मलाई त्यो देख्दा एकदमै इमोसनल लाग्यो अनि म एकदम आभारी छु मेरो बाबामाप्रति किनभने मलाई यहाँ ल्याएर यति राम्रो यति कन्फिडेन्सनल जो कि म तपाईँको अगाडि यसरी बोल्ने सक्ने भइसकेको छु सक्षम भएको छु यति म मेरो बाबालाई एकदम धन्यवाद दिन त्यही त भनेको विकासले सँगसँगै होइन नराम्रो मात्रै ल्याउँदैन राम्रो चिज पनि ल्याउँछ नि त होइन जस्तो विकाससँगै मान्छेले शिक्षा दीक्षामा होइन बच्चाको पहुँच राम्रो भयो होइन राम्रो पढ्यो जसरी कन्फिडेन्ट कुरा गरेको छ जस्तो पर्सनको कुरामा पनि त पर्सनको नि त एउटा विकासको एउटा ऊ पनि त उयो हुन्छ ऊ जसरी अब त्यहीँ गाउँमा हुन्थ्यो अथवा यहाँ हुन्थ्यो उसले जसरी विकासको चिजहरूले हेर्न पाइरहेछ उसले आफूलाई ग्रो गरिरहेछ नि त होइन भनेको त्यो कुराले विकासले चाहिँ तपाईँलाई डेभलप ग्रो गराउनु पऱ्यो होइन इनसाइड होइन आउटसाइड बन्नु जस्तै
तपाईँको सोच्ने शक्तिदेखि धेरै कुरा गर्नुपऱ्यो तर त्यसले चाहिँ हामीलाई मार्नु भएन अथवा त्यसले चाहिँ हामीलाई पेल्नु भएन त्यो कुरामा चाहिँ हामी के निर्भर हुनु भएन होइन त्यो कुरा गर्छ होइन त्यो हुनाले चाहिँ फिल्म फिल्म हेरिसकेपछि अथवा फिल्मले चाहिँ जहिले पनि कुनै पनि फिल्म जस्तो गाउँ आएको बाटोको मात्रै कुरा आयो अरू पनि जस्तो फिल्महरूले चाहिँ के गर्नुपऱ्यो त्यस्तो खालको पोजिटिभ एनर्जी एनर्जी दिनु पऱ्यो बहस गर्नु तपाईँलाई सोच्न सक्ने बनाउनु पऱ्यो सोच्ने बाध्य बनाउनु पऱ्यो कि किन त भन्ने खालको कुरा हुन्छ जस्तो अब यो फिल्म हेरिसकेपछि गाउँ आएको बाटो हेरेपछि सके पनि कतिजनाले सोच्नु भयो आफ्नो बुवा आमालाई सम्झिनु भयो होला हो मेरो बुवा आमाले चाहिँ मलाई यति दुःख गरेर पढाउनु भएको रहेछ होइन भनेपछि अनि त्यो जस्तो फिफीको कुराले भर्खर भन्नुभयो तपाईँले त्यो कुराहरू एउटा सामान्य मान्छेको जिन्दगी जोडेको चिज कसरी हराउँदैछ त होइन उनीहरूलाई कति गाह्रो छ त्यो हराउनु भनेको के हो त त्यस्तो धेरै कुराहरू छन् होइन फिल्मले भन्छ होइन त्यसको लागि त्यो फिल्म अझै पनि हेर्नुपर्छ हजुर हेरेको थिएँ लाइक मलाई चाहिँ एउटा कस्तो इमोसनल टच कहाँनिर भयो भने चाहिँ जब चाहिँ बाबा उसको प्रसङ्गको बाबा एज अ फिल्ममा पैसा कमाएर सहरबाट आउनुहुन्छ अनि त्यति बेला आमाको अनुहारमा खुसी सिस्नो टिपिरहेको मान्छे आमाको अनुहारमा खुसी अनि उसले सोधेको सानो बच्चाले सोधेको प्रश्न टिभी आउँछ त बाबा त्यस्तो टाइपको त्यो क्वेसनले चाहिँ मेरो व्यक्तिगत जीवनमा पनि मेल खान गयो त्यस्तो टाइपको भयो मैले पनि सोचेँ मेरो बाबाले पनि केही गरिराख्नु भएको छ है भन्ने लाग्छ अब फिल्म हेरिसकेपछि सबैजनाले यस्तै सोच्नुपर्छ जस्तो अनि सोच्नुहुन्छ किनभने मैले पनि यस्तो समय परिवर्तन भयो होइन जस्तो हाम्रो जेनेरेसन ग्याप होला टन्न तर जुन यी खालको आमाप्रति अथवा बुवाप्रतिको इमोसन छ नि बुवा बुवा आमाले छोराछोरीले गर्ने इमोसन त्यो कहिले पनि चेन्ज हुँदैन क्या जति अहिले तपाईँले भन्दै हुन्छ मैले पनि त्यही भोगेर आएको मलाई पनि त्यो टिभीको एकदम रहर थियो टिभी हेर्न मन लाग्थ्यो अनि बुवाले कहिले ल्याउनुहुन्छ जस्तो लाग्यो अनि हामी त्यो टिभी किन्नु 14 इन्चको के भन्छ ब्ल्याक एन्ड व्हाइट टिभी किन हामी विराटनगर गएको थियौँ फ्यामिली गएको थियौँ अनि त्यो टिभी आउँदाखेरि होइन बिहान गएर धरान हो मेरो घर होइन त्यहाँबाट हामी विराटनगर विराटनगर नजिक चाहिँ बोर्डर इन्डियाको नजिक भएको हुनाले चाहिँ टिभी सस्तो पर्थ्यो भनेर लिएर आउँथ्यो त्यो दिन आउँदाखेरि हाम्रो चमक हाम्रो घरको उज्यालो नै कस्तो थियो सारा गाउँ नै अनि सबै आएको थियो साम हामी बिहान त्यही बिहान गएर बेलुका त्यो घर आउँदा 5-6 बजे थियो भनेपछि कति भिड थियो हाम्रो घरमा यिनीहरूकोमा ब्ल्याक एन्ड व्हाइट टिभी आयो 14 इन्चको टिभी आयो भनेपछि अहिले म सम्झिन्छु त्यो 14 इन्चको टिभी किन्नलाई मेरो बुवासँग पर्याप्त पैसा थिएन एकदमै जो गऱ्यो किनभने अर्का घरमा धेरै टिभी हेर्नु गयो भनेर पढेन भनेर होइन किनभने अर्का घरमा टिभी जाँदाखेरि त कतिले गाली गर्छ के गर्छ त्यो देख्दाखेरि नराम्रो लाग्छ होला नि त बुवा आमालाई भन्नु खोजेको चाहिँ यो फिल्मले चाहिँ एउटै समयको कथा मात्रै भन्दैन क्या जुन जेनेरेसनलाई पनि छुन्छ क्या सबैको जेनेरेसनमा चाहिँ बुवा आमाले छोराछोरी गर्नेप्रति त्यो जुन माया छ नि त्यो कहिले पनि चेन्ज हुँदैन यो त्यो फिल्म पछि कति वर्षको देखायो भने पनि जुन त्यो अहिले भर्खर भनेको छ नि त्यो टिभीको सट्टा अरू केही आउँला तर त्यो चिज जुन हामीले हुन्छ नि अभाव अथवा गर्ने कुरा त्यो जहिले पनि रहिरहन्छ क्या अनि प्रशान्त हजुरको घरमा फर्स्ट टाइम चाहिँ टिभी कहिले आयो ए हाम्रो घरमा टिभी आउँदाखेरि चाहिँ मेरो हजुरआमाले हजुरबाले ल्याउनु भएको थियो 42 इन्चको त्यति बेला चाहिँ हजुर त्यति बेला चाहिँ मेरो एकदम आत्मा नै गएको थियो कि किनभने अरूको घरबाट सिडीमा त्यही पनि रेखा थापाको मुभी एकदम मन पराउने म अनि त्यो हेर्थेँ अनि फर्स्ट टाइम आफ्नै घरमा टिभी देख्न पाउँदा चाहिँ एकदम खुसी लाग्थ्यो अनि त्यसपछि अब कुरा गरौँ हजुरले दयाङ राई सरसँग कबड्डी 1 कबड्डी 2 काम गर्नुभयो होइन अनि कबड्डीको दयाङ राई र गाउँ आएको बाटोको दयाङ राई कतिको चेन्ज पाउनुभयो मतलब अलिकति कतिको चेन्ज एज अ पर्सन हजुर एज अ पर्सन एज अ पर्सन त दाइलाई मैले पहिला जस्तो चिनेको अहिले पनि त्यस्तै हुनुहुन्छ त्यस्तो फरक त केही पनि छैन अब कबड्डीमा चाहिँ अब हामी सिनमा सँगै थिएनौँ अब अहिले चाहिँ सिनमा बढी काम गर्नुपर्ने भयो नि त अब सिनमा चिमेरी भएको हिसाबले काम गर्नुपर्ने भयो दाइमा त्यस्तो चेन्जेस केही पनि छैन दाई पहिला जस्तो हुनुहुन्थ्यो मैले सुपरस्टार हुनुभन्दा अगाडि पनि चिने हो दाइलाई होइन पढ्नुहुन्न नाटकमा हामीसँग काम गर्थ्यौँ अनि दाईसँग काम गर्दाखेरि त्यो मैले फरक कहिले पनि महसुस गरिनँ दाईलाई चाहिँ एकदमै त्यो हुन्छ नि मान्छेको एकदम सानो स्ट्रगलदेखि देखिरहेको जस्तो हुनुहुन्छ अहिले त्यस्तै हुनुहुन्छ केही फरक छैन अनि अब यस्तै अब मुभीहरू ल्याउने क्रममा अब अहिले हामीले देखिरहेका छौँ नयाँ नयाँ एक्टरहरू आउनुहुन्छ होइन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कस्तो मुभीमा सुरुमा काम गर्दाखेरि चाहिँ करियर एकदम माथि जान सक्छ
त्यसको चाहिँ फेरि त्यो के भन्छ जोखाना भन्छ नि ठ्याक्कै यो हुन्छ भने चाहिँ होइन यस्तो हुन्छ फेरि त्यसमा पनि कस्तो हुन्छ नि अहिले आउनुहुने एक्टरहरू एकदमै अहिले चाहिँ कस्तो छ भने अहिलेको जेनेरेसन चाहिँ कस्तो छ भने एकदम बुझ्ने छ उहाँहरू उहाँहरूलाई गुगल नलेजदेखि लिएर सबै कुरा विश्वको सबै फिल्मको कुराहरूदेखि धेरै कुराहरू थाहा छ हामीले धेरै सिकाउनु पर्दैन होइन अनि एक्टिङ एज अ सिनियर चाहिँ एज अ सिनियर चाहिँ म के भन्छु भने तपाईँले फिल्ममा आउँदाखेरि चाहिँ होइन केही न केही ट्रेनिङहरू केही न केही सिकेर आउनुहोस् होइन अनि यो इन्डस्ट्रीलाई फिल्म इन्डस्ट्रीलाई पनि बुझेर आउनुहोस् राम्रो राम्रो निर्देशकको फिल्महरू हेरेर आउनुहोस् अनि तपाईँले स्क्रिप्ट छान्दाखेरि चाहिँ त्यो स्क्रिप्टलाई यसो हेर्नुभयो भने अथवा तपाईँले गर्न लागेको क्यारेक्टरले चाहिँ यो समाजलाई काहीँ न काहीँ काहीँ न काहीँ छुन्छ कि छुँदैन त्यो समाजको त्यो क्यारेक्टर हो कि होइन भनेर एकपल्ट यसो हेर्नुहोस् भन्छु होइन अनि अब त्यो कुन जेनरामा बनेको भन्नेले पनि फरक पार्छ होला तर तपाईँले आफैले आफूलाई काम गरेको कुरालाई चाहिँ आत्मविश्वासी भएर हुन्छ नि आत्मविश्वासका साथ गर्नुहोस् भन्छु म चाहिँ एकदम आफ्नो भित्री मनबाट नै गर्ने कुनै कुरा गर्दाखेरि अब सपना छ भने त्यसको लागि त केही न केही गर्नु पऱ्यो नि त अनि जस्तै अब हामीले गाउँ आएको बाटो फिल्म हेऱ्यौँ होइन त्यो भित्रको एकदम कल्चर अनि त्यसपछि त्यो त्यो भित्रको मौलिकता त्यसले दिन खोजेको सन्देश अनि त्यसपछि त्यसभित्र हुने घटना पात्रहरू अब त्यस्तै प्रकारको मुभीहरू ल्याउनको लागि अब ल्याउनु पर्छ कि अब यत्तिकै नयाँ जेनेरेसन पनि हो नि त अहिले त मोडर्नाइजेसन पनि भइसक्यो नयाँ नयाँ क्रिएसनहरू पनि आउँछ अब त्यस त्यत्तिकै आफ्नो कल्चरलाई जोगाइराख्ने मुभीहरू ल्याउँदा चाहिँ हुन्छ कि अब अरू नै अथवा लाइक विदेशीहरूको हुन्छ नि त्यस्तै हजुर कपी त्यस्तो टाइपको होइन यस्तो छ त्यो अब त्यो चाहिँ फेरि अब डिरेक्टरहरूको आफ्नो चोइसको कुरा पनि हो नि त फेरि होइन उहाँले के कथा भन्ने भन्ने कुरा होइन अनि त्यो भएको हिसाबले सबै खालको मुभीहरू आउनुपर्छ होइन अब भन्दाखेरि चाहिँ अब जुनै मुभी बनाउँदा पनि त्यो कल्चरली त काहीँ न काहीँ त्यसले कनेक्ट त गर्छ नि नेपाली कल्चरलाई होइन किनभने अब चाहिँ अब अहिले भर्खर किराती राईहरूकोमा गर्ने बित्तिकै लिम्बूहरूकोमा गर्ने बित्तिकै चाहिँ कल्चरल अनि अरू गर्ने बित्तिकै चाहिँ भन्ने त होइन होइन सबै जति पनि नेपालमा बस्ने जति पनि भाषाभाषी हामी हुनुहुन्छ भाषीहरू छौँ हामी होइन त्यो धर्मशक्ति लिने मान्छे छौँ सबै तरिकाको सबैलाई समेट्ने खालको सबैले आफआफ्नो कथा भन्ने हो होइन आफ्नो खाल आफ्नो कथा भनौँ हामीले सबैले त्यो हुँदाखेरि परिवेश अनुसारको कथा भन्यो भने पक्कै पनि सबै यहाँ हाम्रो संस्कृति कलाको कुरा गऱ्यो भने सबै चिजहरू आउँछ होला र त्यसले जगेर्ना पनि गर्छ र फिल्म भनेको फिल्म मात्रै होइन क्या फिल्म भनेको एउटा दस्तावेज पनि हो यो दार्शनिक कुरा पनि हो भनेको मान्छे त्यहाँबाट हेरेर के अरे कुरा सिक्ने पनि हो अनि यो फिल्म अबको 40-50 वर्षपछि हेर्दाखेरि पनि उनीहरूले हाम्रो समाज यस्तो थियो भनेर बुझ्न सक्छन् भन्नु खोजेको त एउटा इतिहास हो फिल्म भनेको होइन सो त्यस्तो खालको फिल्महरू सबैजनाले अहिले नयाँ न्यु कमरहरूले बनाउँदै हुनुहुन्छ होइन उहाँले बनाउँदाखेरि पनि फिल्मलाई एज अ फिल्म अथवा मनोरञ्जन मात्रै होइन त्यो चाहिँ एउटा दस्तावेज तयार गर्दै हुनुहुन्छ तपाईँले एउटा अहिलेको समाज तयार गर्दै हुनुहुन्छ जस्तो समाज कस्तो थियो भनेर गर्दै हुनुहुन्छ सो सबै खालको मुभीहरू बन्नुपर्छ एक्सपेरिमेन्टल गर्नुपर्छ यही एउटै हुनुपर्छ भन्ने छैन किनभने विश्वमा धेरै कुराहरू चेन्जेस भइसकेको छ चेन्जेस हुँदै आइरहेछ होइन अब चेन्ज अनुसार चल्नुपर्छ त्यो पहिलाकै जस्तो हुनुपर्छ भन्ने छैन अहिलेको पनि त यो पनि त फिल्महरू यति वर्षसम्म आइपुग्दा सबै चेन्ज भएर आएको नि त पहिला जस्तो छैन नि त पहिलाको हाम्रो कथा भन्ने शैली हाम्रो फिल्ममा कथा भन्ने शैली र अहिले भन्ने शैली त फरक हुँदै आइरहेछ नि त त्यो हामीले चेन्ज हुँदैन भन्दा पनि चेन्ज हुँदै हुँदै नै आउँछ क्या सो हामीले सबै खालको मुभीहरूलाई चाहिँ हामीले हाम्रो इन्डस्ट्रीमा ल्याउनुपर्छ जस्तो लाग्छ मलाई डिफ्रेन्ट स्टोरी भए पनि ल्याउनुपर्छ अनि प्रशान्त एउटा इन्टरभ्यूमा देखेको थिएँ मैले लाइक कास्टिङ कसरी भयो तिम्रो तिमी चाहिँ गाउँ आएको बाटोमा कसरी आयो कसरी यसरी अगाडि बढ्न सफल भयो गाउँ आएको बाटोमा चाहिँ त्यता एक दिन स्कुलमा हजुर आउनु भएको थियो हजुर दुई तिनजना होला मान्छे हजुर अनि आएर सोध्नु भएको थियो सबलाई हजुर फिल्म खेल्ने कि नखेल्ने तर मैले त नखेल्ने भनेको थिएँ अनि त्यहाँ उता सिलेक्सनको लागि त्यता गरेर राख्नु भएको थियो हजुर म चाहिँ झलाएर घर गएको थिएँ अनि त्यस भोलि स्कुल जाने बेला कोही थिएन त्यसपछि मन त्यहाँ जान्दा रे लास्टतिर ए अनि हजुरले चाहिँ के कुरा गर्नुभयो र त्यति धेरै सिलेक्ट नै हुनुभयो हजुरले चाहिँ के कुरा गर्नुभयो त्यस्तो केही गर्नुभयो नि थाहा छैन ए केदार सरले भनेको चकचक गर्नुभयो अरे त्यही भएर ए सानै थियो होला सायद ऊ एकदम सानो थियो 7 वर्ष 6 वर्ष 7 वर्ष थियो
अनि अब मुभी रिलिज भइसक्यो अब आफ्नो गाउँ ठाउँमा जाँदाखेरि त पुरा सान दिएर जाने होला नि त होइन नजाने ए एकदम कस्तो फिल भइरहेको छ अहिले मुभी आइसक्यो अब त हिरो पनि भइसक्यो एक्टर पनि राम्रो भइसक्यो अब सबैजनाले बाल कलाकारको रूपमा चिन्छन् के भन्न चाहनुहुन्छ माइक मात्र आयो बोले आएन केही छैन केही छैन त्यस्तो कस्तो लागिरहेको छ खुसी स्कुलमै आएर बोल्न पाउँदा झन् कस्तो भएको छ त्यो त अर्कै फिल भइरहेको छ आफ्नै स्कुलमा मलाई एज अ होस्ट देख्न कस्तो फिल भइरहेको अर्कै ए हजुर अनि मम्मी बाबाले के भन्न चाहनुहुन्छ अब छैन केही मन छैन फिल्म हेर्न भन्न चाहन्छु फिल्म हेर्नु अनि कस्तो लाग्छ फोन गरेर भन्नु ए अनि अब अरू यस्तै फिल्म गर्ने कि नगर्ने त गर्ने गर्ने अर्को जेठ सिद्धेपछि आउँछ जेठ सिद्धेपछि कुन फिल्म असार आँखा आँखा हजुर ए आँखा कस्तो राम्रो तिमी त के अरे हजुर त मोटाउनु भएछ पहिले भन्दा नि धेरै है एकचोटि के अरे रमाइलो छ भन्ने इन्टरभ्यूमा मैले देखेको थिएँ कि उसको कति पातलो थियो अहिले त मोटो भइसकेछ है हजुर अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ हजुरले मैले सोध्न बाँकी र हजुरले भन्न मन लागेको केही कुराहरू भन्न चाहनुहुन्छ त्यस्तो के पनि छैन एकदमै राम्रो राम्रो क्वेसनहरू आयो एकदमै गम्भीर कुराहरू पनि आयो होइन अनि एकदमै खुसी लागेको छ एउटा स्कुलले चाहिँ यसरी एउटा पोडकास्ट होइन सञ्चालन गरेको सुन्दाखेरि सम्भवतः अब अरूहरू त स्कुलले नि गरेर होला तर मलाई पहिलो म त्यस्तो सुनेको थिइनँ अनि एकदमै खुसी लागेको छ अनि बहिनीलाई पनि एकदमै होइन यसरी कन्फिडेन्टली यसरी एउटा प्रोग्राम चलाउनु भनेको होइन आफूमा पनि एउटा के भन्छ त्यो एउटा ब्रिलियन्ट एउटा चिज हो होइन जस्तो लाग्छ मलाई चाहिँ अनि आगामी भविष्यको लागि एकदमै धेरै धेरै बधाई छ अनि शुभकामना अनि त्यही हो अब अघिदेखि हामीले यो सायद मलाई यो पोडकास्ट हेरिसकेपछि चाहिँ सायद तपाईँहरू आफ्नो करियरलाई लिएर अथवा तपाईँको पढाइलाई लिएर एकदमै तपाईँलाई मलाई भन्नु मन लागेको कुरा चाहिँ धेरै जस्तो बच्चाहरूले पनि हेर्नुहुन्छ होला स्कुलको बच्चा धेरै एकदमै धेरै आफ्नो करियर अथवा पढाइलाई लिएर एकदमै धेरै बोझको रूपमा नलिनुहोस् यसलाई होइन इन्जोय गर्नुहोस् लाइफलाई इन्जोय गर्ने तपाईँको जुन यो समय छ नि स्कुलमा बिताइरहनु भएको समय हामीले पनि अहिले पछाडि फर्केर थाहा पायौँ कि हामी कति स्ट्रेसमा चाहिँ के भन्छ क्लास पास गर्नलाई आफू राम्रो बन्नलाई के हुन्छु भनेर सोचेर धेरै कुरा कति रमाइलो पलहरू हामीले चाहिँ एकदमै स्ट्रेसमा हामीले बितायौँ जस्तो लाग्छ सो स्ट्रेस केही कुरामा नलिने होइन तपाईँले राम्रोसँग आफ्नो पढ्नुभयो भने तपाईँले राम्रोसँग जे समय दिनुपर्ने त्यो चिजलाई दिनुभयो भने तपाईँको भविष्य त्यसै नै राम्रो हुन्छ जस्तो पढ्ने बेलामा पढ्ने समय दिनुपऱ्यो खेल्ने बेलामा खेल्ने समय दिनुपऱ्यो रमाइलो गर्ने कुरामा रमाइलो गर्ने समय दिनुपऱ्यो टिभी हेर्दाखेरि तपाईँले पढाइको कुरा सम्झिनुभयो भने दुइटै कुरामा लस्ट हुनुभयो तपाईँ होइन तर पढ्ने कुरामा पढाइलाई ध्यान दिनुपऱ्यो हेर्ने कुरामा हेर्नेलाई दिनुपऱ्यो रमाइलो गर्ने कुरामा रमाइलो गर्ने पऱ्यो खाने कुरा बेलामा खानेलाई ध्यान दिनुपऱ्यो सबै कुरा टाइममा हुनुपऱ्यो अहिले नै तपाईँले चाहिँ म करियरमा यस्तो हुन्छु भनेर होइन स्ट्रेस लिएर अथवा पढाइमा स्ट्रेस केही कुरामा नलिनुहोस् एकदम सबै कुरालाई चाहिँ जे जतिखेर हुन्छ त्यो कुरालाई इन्जोय गर्नुहोस् भन्न चाहन्छु र त्यति गर्दाखेरि तपाईँले सबै कुरामा आफूलाई एक्सप्लोर गर्नुहोस् तपाईँलाई के मनपर्छ त्यो कामहरूमा मन लगाउनुहोस् तपाईँहरू पक्कै पनि तपाईँहरूको करियरको एकदमै माथि उच्च ठाउँमा पुग्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ मैले आफूले भोगेको र मैले भन्न मन लागेको चाहिँ कुराहरू होइन अनि वर्ष अनि तपाईँले चाहिँ एउटा मान्छे अथवा मलाई लाग्ने चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ तपाईँले आफूलाई होइन साथीको रूपमा बनाउनुहोस् आफ्नो सजिलो अप्ठ्यारो गाह्रो कुराहरू भन्न सक्ने प्यारेन्ट्सलाई बनाउनुहोस् हरेक कुरा सेयर गर्नुहोस् अनि एउटा साथी त पक्कै सबैजनाको एकदम मिल्ने साथी त हो त्यो साथीलाई होइन आफूलाई मन लागेको कुराहरू कुनै कुरा नलुकाउनुहोस् भन्नुहोस् टिचरहरू पनि हुनुहुन्छ टिचरहरू पनि पक्कै तपाईँको एउटा न एउटा सबैजनाको फेभरेट त हुन्छ अथवा भएन भने सबै टिचरहरूलाई त्यस्तो खालको वातावरण बनाउनुहोस् तपाईँले नै ताकि तपाईँले चाहिँ
आफूलाई लागेको कुरा भन्न सक्छु भन्ने खालको एउटा वातावरण बनाउनुहोस् भन्ने जस्तो लाग्छ. सो स्ट्रेस नलिनुहोस् होइन, एकदमै इन्जोय गरेर पढ्नुहोस्, इन्जोय गरेर तपाईँलाई अरू काम के गर्नु मन लाग्छ गर्नुहोस् भन्न चाहन्छु. अनि प्रशान्त लास्टमा अन्तिममा के भन्न चाहन्छौ चाहनुहुन्छ फिल्म नहेरेकोहरूले भोलि त्यही फिल्म हेर्नु होला. म्यामहरूलाई भन्ने त केही छैन अहिले, केही छैन भन्ने केही छैन. एकचोटि लगाउँ आएको बाटोको बारेमा थोरै केही वर्णन गरिदिनुहोस् न त. फिल्महरू नहेरेकोहरूले फिल्म हेरिदिनु होला त्यही. म्याम हजुरले केही भन्न चाहनुहुन्छ थोरै गाउँ आएको बाटोको बारेमा दर्शकबिनहरूलाई? गाउँ आएको बाटोमा धेरै नै कुरा पनि भयो होला सायद, होइन, जहाँसम्म लाग्छ यो एकदमै सरल कथा भएको नेपाली मुभी हो, होइन, सबैजनालाई जस्तो वर्षक चाहिँ अभिभावक अनि बच्चाहरू गएर हेर्नुहोस् भन्न चाहन्छु. अनि सायद यो चाहिँ बच्चाहरूले पनि हेर्न सक्ने मुभी हो, होइन, त्यो पनि भन्न चाहे वर्षक सबैजनाले हेर्नु होला भन्छु. सबै उमेर समूहको मान्छेहरूले हेर्नुभयो भने चाहिँ सायद यसले चाहिँ केही हदसम्म केही बहसहरू ल्याउँछ कि मलाई लाग्छ. त्यो त्यही हो, फिल्म हेर्न जानु हलमा लागिरहेछ, डेटको 25 गतेदेखि लागिरहेछ, आजदेखि चाहिँ दोस्रो हप्तामा सफलतापूर्वक लागिरहेछ. सो हेर्न जानु होला भन्छु. हजुर, गाउँ आएको बाटो एकदमै राम्रो, एकदमै मार्मिक, अनि त्यसपछि एकदमै अहिलेको समाजमा ल्याउनै पर्ने मुभी रहेको छ, होइन, जसले चाहिँ अहिलेको नेताहरूलाई नि विकासको लागि केही पुस गर्ने काम गर्छ यसले पनि. सो अन्त्यमा म्याम यति धेरै अमूल्य समय दिएर हामीलाई एज अ स्कुलमै भए पनि यस्तो राम्रो कार्यक्रममा आइदिनु भयो त्यसको लागि हामी मेरो व्यक्तिगत तर्फमा त मात्रै नभएर जिपिएसएस फ्यामिलीबाट एकदमै आभार व्यक्त गर्न चाहन्छौँ. र धन्यवाद भाइलाई पनि, एकदमै आगामी भविष्यको धेरै धेरै शुभकामना. अनि म्यामलाई पनि अहिले जुन मुभी छ त्यो मुभी छाइराखोस् भन्न चाहन्छु. र आगामी प्रेजेन्टेसन जुन हजुरले दिनुहुन्छ, प्रेजेन्ट गर्नुहुन्छ प्रोजेक्टहरू, त्यसको लागि पनि धेरै धेरै शुभकामना. अनि आइदिनु भयो हस्त दर्शकबिनहरू. लास्टमा एउटा छोटो मिठो कविता मेरै क्रिएसन भनौँ. बर पिपल छन् वरिपरि घाम डुब्यो खोला पारी, बर पिपल छन् वरिपरि घाम डुब्यो खोला पारी, म भन्छु पर्ख तर ऊ पर्खदैन, म भन्छु पर्ख तर ऊ पर्खदैन कहिल्यै पनि. गतिशील छ समय हिँड्छ पाइला चाली, गतिशील छ समय हिँड्छ पाइला चाली, बिदा नभए पनि माग्नुपर्ने मनै मारी. हस्त दर्शकबिनहरू, आजको लागि हामी जिपिएसएस पोडकास्ट एपिसोड 7 अन्तिम समयमा आइसकेका छौँ. र अर्को साता एपिसोड 8 लिएर हजुरहरूमा आज भेट्ने बाचाका साथै हाम्रो कार्यक्रम यही समाप्त गर्न चाहन्छु. धन्यवाद.